Today, the second session is about current affairs. It is about the very born topics about our border and border between India and China. That's Ladakh, and the border between Nepal and India is Limpuyadhura and Lipu Lake. The land is ours, and there is a dispute over the boundary line rather. Okay, today we have a very renowned analyst and current affairs expert, Mr. Arun Subedi. You can find him in the YouTube also with a lot of current affairs topics. And he will be talking to you in 2 hours, 1 hour for each subject. And finally, he is very active in national issues, and presently he's also involved in some special task forces of Nepal Army also. Arun sir, please welcome to our session, and you can start, please. Thank you, Jarsa. सबै सहभागी आर्मी अफिसरज्यूहरू यहाँहरूलाई म स्वागत गर्छु र अभिवादन गर्छु। आज अलिकति यो पेचिलो विषय छ सीमा विवाद। अब आर्मी अफिसरहरूसितै राष्ट्रियता र राष्ट्रिय एजेन्डासँग सम्बन्धित विषयवस्तुमा कुरा गर्नु पनि परिरहेको छ र कतिपय परिस्थिति अलिकति हामीले सोचे जस्तो र पहिले नै हामीले माइन्ड मेकअप गरे जस्तो र अहिलेसम्मका श्रुत सत्य भन्ने गर्छु म, श्रुत सत्य जस्तो चाहिँ नरहेको अवस्था पनि मैले देखेँ। जब भारतले आफ्नो कश्मीरको स्ट्याटस परिवर्तन भएपछि पहिलोचोटि नक्सा प्रकाशन गर्यो, त्यो नक्सा प्रकाशन गरेपछि नेपालमा एउटा एक किसिमको लहर आयो र त्यसलाई नेपालले नोटिसमा लियो र त्यसको प्रोटेस्ट गर्यो। यद्यपि त्यतिखेर प्रकाशन गरेको नक्सा जो थियो त्यो नक्सा चाहिँ नेपालले पहिले प्रकाशन गरेको नक्सासित ठ्याक्कै रिकन्साइल गर्थ्यो भारतको नक्सा। यो अलिकति अनौठो परिस्थिति छ। हामीले 2032 को नक्सा हेरौँ अथवा मैले अहिलेसम्म 11 वटा नक्सा 1819 देखि लिएर आजसम्मका 11 वटा नक्साको अध्ययन गरेँ र त्यस पछाडि वास्तवमा यी इस्युहरू के हुन् त, नेपाल र भारतको सीमाको समस्या के हो, जसको दक्षिणबाट चाहिँ जहिले तहिले सीमा उत्तरतिर इन्क्रोचमेन्ट हुन्छ, सीमाका स्तम्भ सर्यासरै गर्छ भन्ने एउटा न्यारेटिभ काठमाडौँमा सेट छ। त्यो स्थिति के हो? अनि अब सुस्ता र महेशपुरको एउटा स्थिति छ र महाकाली नदीको एउटा स्थिति छ, मेची नदीको एउटा स्थिति छ, त्यो स्थिति के हो र एक्ज्याक्टली लिम्पियाधुरा, लिपुलेक र कालापानीको चाहिँ स्थिति के हो भनेर मैले यसलाई चाहिँ पहिलोचोटि जब तनाव सुरु भयो नेपाल र भारत बीच, जुन भारतले कश्मीरको स्ट्याटस परिवर्तन भएपछिको नक्सा प्रकाशित गरेपछि त्यस पछाडि मैले अध्ययन सुरु गरेर त्यहाँ आजभन्दा अगाडि चाहिँ मैले त्यसरी कङ्क्रिटली काहीँ पनि यी कुराहरू, सामान्य थ्योरिटिकल कुराहरू मैले राखेँ, तर एकदम विथ इभिडेन्स चाहिँ मैले राख्न पाइराखेको पनि थिइनँ र त्यो भर्खरै मैले कन्क्लुड गरेँ। र त्यो मेरो कन्क्लुजनमा चाहिँ 3 किसिमको बोर्डर समस्या रहेछ भारत र नेपालको बीचमा। एउटा बोर्डर समस्या रहेछ क्रस बोर्डर पोसेसन अफ प्रोपर्टी बाई द सिभिलियन्स। यो सिभिलियनको कारणले चाहिँ एउटा बोर्डर समस्या उत्पन्न भएको रहेछ र जतापट्टिको सिभिलियनले अर्को देशमा प्रोपर्टी पोसेसन गर्यो सीमाभन्दा बाहिर गएर र त्यो पोसेसन गरेको प्रोपर्टी चाहिँ आफू जुन देशको नागरिक छ त्यही देशको अड्डामा चाहिँ अभिलेखीकरण गर्यो। यसले एउटा गम्भीर प्रश्न, हाम्रो खास गरिकन दक्षिण क्षेत्रमा, मधेस क्षेत्रमा भएको सबभन्दा गम्भीर समस्या यो रहेछ र यसमा हामीहरू इन्टरै गरेका छैनौँ। यो सरकारले दुईटैतिरको सरकारको विलफुल इन्क्रोचमेन्ट होइन, त्यहाँ चाहिँ समस्या अलग किसिमको रहेछ। त्यो आज तपाईहरुले मलाई त्यो विषय दिनुभएको छैन र म यसमा प्रवेश गर्दिन। यसको बारेमा मेरो 3टा भिडियो ब्लग नै छुट्टै आउँदैछ। 3टा समस्या मैले भने हरेक समस्याको एउटा यहाँहरुलाई
चाहिँ इच्छा भए त्यहाँ हेर्न सक्नुहुनेछ। दोस्रो समस्या रहेछ प्राकृतिक कारणले समस्या उत्पन्न भएको रहेछ र त्यो प्राकृतिक कारण भनेको रिभरले नदीले कोर्स परिवर्तन गर्दैन। त्यो सुस्ता महेशपुरका समस्याहरू नदीले नै कोर्स परिवर्तन गरेर सीमाको समस्या उत्पन्न भएछ। त्यो प्राकृतिक कारणले भयो। यो पनि स्टेटहरूले विलफुल्ली गरेको होइन रहेछ र स्टेटकै कारणले दुईटै स्टेटको कारणले हामीहरूको सीमा समस्या भएको चाहिँ रहेछ। कालापानी र लिपुले र भर्खर आएर लिम्पियाधुरा। पछि यी तीनटा जुन हाम्रो सीमा समस्याहरू छन् यी तीनटा मध्येमा तपाईहरुले मलाई लिपुले कालापानी र लिम्पियाधुरा मात्रै आजको विषय दिनुभएको छ। त्यसकारण म यसमा केन्द्रित हुन्छु। तर यो समस्या स्टेटकै कारणले उत्पन्न भएको जसरी मैले स्थानीय सिभिलियनको कारणले पनि भएको होइन, कुनै नदीले कोर्स परिवर्तन गरेर भएको पनि होइन। तर यो तीनटैमा तीनटा किसिमको समस्या छ। लिपुलेकको अलग समस्या हो, कालापानीको अलग समस्या हो र लिम्पियाधुराको अलग समस्या हो। यो तीनटा समस्यामा म तीनटा अलग अलग किसिमले चाहिँ यसलाई यहाँहरु समक्ष प्रस्तुत गर्छु। पहिले चाहिँ लिपुलेकको कुरा, पहिले लिम्पियाधुराको कुरा गरेर आउँदाखेरि सहज हुन्छ भन्ने मलाई लाग्छ। लिम्पियाधुरा चाहिँ जब सुगौली सन्धि भएर सुगौली सन्धि हुने बित्तिकै एउटा कार्टोग्राफिक प्रेजेन्टेसन भयो जोग्राफीको त्यो चाहिँ सुगौली सन्धि तहतको जोग्राफी कस्तो हुने भन्ने, त्यसमा चाहिँ लिम्पियाधुराको चुच्चो देखाइयो सुगौली सन्धि सँगैको एउटा नक्सामा। र सुगौली सन्धिको न्यारेसनको पार्टमा के लेखियो भन्नुहुन्छ भने कालीदेखि पूर्व नेपाल, कालीदेखि पश्चिम ब्रिटिस इन्डिया भनेर लेखियो र त्यो लेखेर त्यो लिम्पियाधुराको चुच्चो पनि नक्सामा देखाइयो। तर त्यस पछाडि जुन त्यो ठाउँमा अब कसको पोसेसन हुने भनेर जब नेपालको पक्षबाट त्यतिखेर डोटीका चौतारिया थिए बमशाह, र बमशाह पनि त्यहाँ पुगे र त्यतिखेर अंग्रेजको तर्फबाट त्यहाँको नेतृत्व सैन्य नेतृत्व गरेका थिए लेफ्टिनेन्ट वेब, उनको पूरा नाम मैले भुलेँ, वेब, र प्रशासनिक नेतृत्व थियो कुमाऊका कमिश्नर ट्रेलको। त्यतिखेर ट्रेल र वेब एकातिर बमशाह भएर त्यहाँ नेगोसिएसन हुँदाखेरि एउटा चाहिँ वस्तुगत समस्या उत्पन्न भयो। त्यो के भने न्यारेसनको पार्टमा चाहिँ कालीदेखि पूर्व भनिएको, तर गुन्जी नाभि र कुती चाहिँ त्यो चुच्चोमा भने अनुसार काली लिपुलेक अरे लिम्पियाधुराबाट आएको कुटी याङदीलाई नै कालीको मुख्य धारा मान्दाखेरि ती तीनटै गाउँ उत्तरपट्टि पर्ने। त्यो एउटा चाहिँ न्यारेसनको पार्ट र त्यहाँको धरातली यथार्थमा एउटा समस्या उत्पन्न भयो। र सँगसँगै के भयो भने गुन्जी नाभि र कुटीका त्यतिखेरका भोटिया जिमदारहरू भनिन्थे, तिनीहरूले चाहिँ ब्रिटिस इन्डियातिर आफू बस्ने भनेर एक किसिमको विद्रोह पनि त्यहाँ सुरु भयो अथवा सुरु गराइयो। तर त्यति हुँदाखेरि पनि हाम्रो सुगौली सन्धिबाट यत्रो सरहद गुम्यो भनेपछि तिमीहरूले यतिमा किचलो गर्नु हुँदैन भनेर बमशाहले भनेपछि 1800 त्यतिखेर गर्दा गर्दा 1817 आइसकेको थियो। 1817 को सुरुमा मैले डेट भुलेँ, सुरुमा दुईटा चिठी चाहिँ त्यतिखेरको गभर्नर जनरलका चिफ सेक्रेटरी आदम्सले लेखेर त्यहाँको कमिश्नर र वेबलाई पठाउँछन् यति भूमि चाहिँ नेपाललाई दिनु भनेर। दुईटामा दिनु नै भन्ने छ, त्यो अखबारहरुमा पनि प्रकाशित छ, त्यही बिहोरा बुझ्न सकिन्छ। तर त्यति गर्दाखेरि पनि गभर्नर जनरलको पत्र एक किसिमको आउने, तर स्थानीय सैन्य नेतृत्वले र त्यहाँको कमिश्नरले चाहिँ त्यसलाई ह्यान्डओभर नगर्ने परिस्थिति निर्माण भयो। त्यो किचलो चल्दै गर्दाखेरि यताबाट लेफ्टिनेन्ट वेब र कमिश्नर ट्रेलले चाहिँ नक्सा सहित
यो जग्गा यो भूमि नेपाललाई दिन नसकिने भनेर यो विवाद भएको भनेर फेरि अर्को पत्र चाहिँ यो तपाईहरुले ब्रिटिश लाइब्रेरी अरु लाइब्रेरीमा गएर पनि एउटा पुस्तक छ, त्यो पुस्तकमा हेर्नु भए हुन्छ, त्यो आर्टिकलहरुमा पनि त्यसको चाहिँ मतलब साइटेसनहरु आइराखेका हुन्छ। उनीहरुले चाहिँ चिठी पठाउँछन् गभर्नर जनरललाई कि यो कारणले यसको नक्सा यस्तो प्रकृति भएको हुनाले यो नेपाललाई छोड्न सकिदैन, यहाँबाट नै तिब्बतसम्मको एक्सेस छ भनेर त्यो पठाइसकेपछि 1817 सेप्टेम्बर 5 तारिकका दिन चाहिँ त्यतिखेर गभर्नर जनरल चाहिँ इलाहाबादमा को भ्रमणमा रहेछन्। इलाहाबादको मुकामबाट फेरि आदम्सले उनकै प्रमुख सेक्रेटरीले नै सही गरेको अन्तिम चिठी 1817 को अन्तिम चिठी आउँछ। त्यो चिठीमा चाहिँ स्पष्ट के लेखिदियो भने मेन डेनोमिनेसन भनेको छ, कालीको मेन डेनोमिनेसन चाहिँ काला पानीबाट आउने काली नै हो भन्यो एउटा, र दोस्रो त्यतिखेरकै राजपत्रमा कुमाऊको राजपत्र गजेटमा प्रकाशित भयो कालीको धारामा विवाद भएको हुनाले काली कुन हो भन्दाखेरि यो चाहिँ यो भन्दा पहिलेको नोभेम्बरमा हैन, हाम्रो पहिलो विवाद भएको कि डिसेम्बरमा, त्यो नोभेम्बरकै डिसेम्बरको विवादको बेला त्यो गजेट जस्ताको तस्तै अन्नपूर्ण पोस्टमा पनि प्रकाशित भएको छ। त्यसको ई कपीलाई म्याग्निफाई गरेर हेर्नुभयो भने पनि तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसले के भन्यो भने काला पानीदेखि मुनि मात्रै त्यसलाई काली भनिन्छ भनेर लेख्यो, काला पानी भन्दा माथि कुरो लेखेन, र काला पानी मुनि काली भनिन्छ भनेपछि उता लिम्पियाधुराबाट आएको कालीलाई त्यसले कालीको मूल प्रवाह अथवा मूल नदी नमानेको देखिन्छ गजेटले, त्यतिखेरको गजेटले। र त्यो सेप्टेम्बर 5 को पत्रले पनि कालीको मुख्य धारा भनेको चाहिँ काला पानीबाट जाने नै काली हो, त्यसै अनुसार त्यो भन्दा पूर्वतिर नेपालमा लाई दिनु, पश्चिमतिर चाहिँ ब्रिटिश इन्डिया नै हुने भनेर तेस्रो चिठीमा जब आडम्सले सही गरेको तेस्रो चिठी गएपछि र त्यो चिठी चाहिँ त्यहाँ त्यो चिठीमा अर्को तेस्रो बुँदा बडो इन्ट्रेस्टिङ छ। त्यसको म चाहिँ के हो कारण भनेर बडो खोजिरहेका छु, धेरै इतिहासकारहरूलाई सोधे पनि उहाँहरूबाट पनि त्यसको गुत्ती सुल्झिएको छैन। अब सुल्झिएला म प्रयत्न गरिरहेका छु, केही ब्रिटिश इतिहासकारहरूको सम्पर्कमा छु म अहिले। छाङ्गु र टिङ्करका लागि 140.13 सुवर्ण मुद्रा नेपालीलाई दिनु भनेर लेखेको छ 3 नम्बरमा चाहिँ। फेरि बडो इन्ट्रेस्टिङ छ त्यो चिठी। त्यो चिठीको कपी चाहिँ म सित छ, यी कपी। अनि त्यसको गुत्थी चाहिँ के हो मैले अहिलेसम्म बुझेको छैन, तर त्यो त्यसले चाहिँ के देखायो भने लिम्पियाधुरा चाहिँ पहिलेको दुईटा चिठीले गोर्खालीलाई छोडिदिनु भन्ने आयो, नेपालीलाई छोडिदिनु भन्ने, अन्तिम चिठीले चाहिँ नेपालीलाई कालापानीदेखि आएको कालीलाई नै मुख्य धारा मानेर त्यसको पूर्व मात्रै छोड्नु भन्ने आयो चिठी। र त्यतिखेर पनि विवाद भएको स्थिति देखिन्छ। र 1819 मा पहिलोचोटि नक्सा प्रकाशित हुँदाखेरि चाहिँ त्यो चिज चाहिँ ल्याप्स भएको देखिन्छ 1819 को नक्सामा। अब 1814 को नक्सामा चुच्चो देखिन्छ, 14 कि 15 को नक्सामा चुच्चो देखिन्छ। 1819 को नक्सामा चाहिँ त्यो चाहिँ चुच्चो देखिँदैन। 1817 सेप्टेम्बर 5 को चिठीले त्यो शरत चाहिँ नेपालको नभएर ब्रिटिश इन्डियाको शरत हुने भन्ने ब्यौरा प्रस्तुत गर्छ। त्यो भन्दा अगाडिको लेटरहरूले त्यो चाहिँ नेपालै हुने भन्ने ब्यौरा प्रस्तुत गर्छ। यसको विवादमा मैले अहिलेसम्म फेला पारेका चाहिँ जो प्रमाणहरू हुन् यिनीहरू हुन्। र त्यस पछाडि 1819 पछाडि प्रकाशित भएको नेपालको नक्साहरू जब 11 वटा नक्सा अध्ययन गरे, ती सबैलाई म भन्दिनँ। 1860 मा नेपालको सीमाना परिवर्तन हुन्छ, यो नयाँ मुलुक नेपालले प्राप्त गरेपछि। र त्यो सीमाना परिवर्तन भएपछि 1869 मा होला, 1869 मा अर्को नक्सा जङ्गबहादुरको पालामा जारी हुन्छ।
त्यो नक्सामा पनि त्यो चुच्चो चाहिँ देखिएन। त्यस पछाडि 1825 देखि 27 सम्म चन्द्र शमशेरले ब्रिटिस सर्वेयरहरू लगाएर चाहिँ सर्वे गराएर नेपालकै बलबुतामा सबभन्दा पहिलो नक्सा निर्माण हुन्छ। त्यो 1827-28 मा जारी हुन्छ। त्यो नक्सामा पनि लिम्पियाधुरोको चुच्चो देखिँदैन र अब त्यो 1827 को नक्सा हो। त्यस पछाडि 1900 नेपाली सम्म 2032 सालमा राजा वीरेन्द्रको पालामा जारी भएको प्रशासनिक नक्साहरूमा पनि त्यो चुच्चो देखिएन। त्यहाँभन्दा अगाडि 19 सालकोमा पनि त्यो चुच्चो चाहिँ नै देखा। त्यो चाहिँ नक्सा मैले के भने के अरे हर्कबहादुर गुरुङको पुस्तकबाट लिएको छु। त्यहाँ पनि त्यो चुच्चो परसम्म भएको देखिँदैन। त्यसकारण तर अहिलेसम्म अब विज्ञ समूह गठन भएको छ, त्यसले के प्रमाण प्रोड्युस गरेछ म भन्न सक्दिनँ। तर मैले अहिलेसम्म अध्ययन गरेको आधारमा यिनै प्रमाणहरू हुन्। अब यी प्रमाणहरूको आधारमा अब अर्को के आयो भने त्यहाँका मानिसहरूको बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि जनगणना भएको रहेछ। अरे मतदान गरेका रहेछन्। त्यहाँका मान्छेले मतदान पनि गरेका थिए र त्यस पछाडिको जनगणनामा चाहिँ त्यहाँ मैले जनगणना गरेको हुँ भनेर भैरव रिसालले भन्नुभएको छ। तर एउटा व्यक्तिले अब त्यतिखेर बोर्डर कन्फाइन नहुँदाखेरि जनगणना गर्यो गरेन भनेर र त्यसको अभिलेखीकरण यहाँ भएको छ कि छैन, अब त्यहाँका मान्छेले भोट हालेको यहाँ अभिलेखीकरण भएको छ कि छैन, त्यो प्रमाणहरू निर्वाचन आयोगमा मैले सोद्धाखेरि चाहिँ त्यतिखेरको भोटर लिस्ट मैले प्राप्त गर्न सकिन र राष्ट्रिय अभिलेखालयमा पनि प्राप्त गर्न सकिन। नापीमा चाहिँ विभिन्न समयका स्ट्रिप नक्साहरू छन्। नापीका नक्साहरूको बारेमा 11वटा नक्सा भनेको छ। त्यो 11वटा नक्सा मैले अध्ययन गर्दाखेरि त्यो चुच्चो 11वटा नक्सामा पाइएन। सुगौली सन्धि पछाडिको कुनै पनि नक्सामा पाइएन। तर गजब कुरो के छ यहाँ भन्नुहुन्छ भने त्यसभन्दा पछाडि नेपालले पनि नक्सा जारी गर्यो, ब्रिटिस इन्डियाले पनि नक्सा जारी गर्यो र अहिलेको स्वतन्त्र भारतले पनि नक्सा जारी गर्यो। त्यो दुवै पक्षले हस्ताक्षर चाहिँ त्यस पछाडिको कुनै पनि नक्सामा जारी गरेको स्थिति देखिँदैन। इभन 1869 को नक्सा पनि। अर्थात् दुवै पक्षले हस्ताक्षर गरेर बाँके बर्दिया कैलाली कञ्चनपुर भित्र पसेको पनि स्थिति मैले चाहिँ भेटिन। कसैसित छ भने दिनु भए हुन्छ मलाई। र दुवै पक्षले हस्ताक्षर गरेको नक्सा चाहिँ सुगौली सन्धिकै नक्सा देखियो। तर त्यस पछाडिको नक्सामा नेपालले पनि त्यो चुच्चोलाई इन्क्लुड गरेको देखिएन, भारतले इन्क्लुड गरेको देखियो। तर भारतले इन्क्लुड गरेको चुच्चोमा पनि नक्सा हामीहरूले त्यो नक्सामा पनि हामीहरूले हस्ताक्षर गरेका छैन। हामीहरूले इन्क्लुड नगरेको नक्सामा पनि भारतले हस्ताक्षर गरेको अवस्था देखिँदैन। यही बीचमा 1979-80 देखि नेपाल भारतले अब सीमा चाहिँ निर्धारण गर्न भनेर चाहिँ एउटा समझदारी गरेर जोइन्ट सर्वे गर्ने र सीमा निर्धारण गर्ने, सबै सीमाका पोलहरू निर्धारण गर्ने र सीमा समस्याहरू समाधान गर्ने भनेर जोइन्ट सर्वे भयो। त्यो जोइन्ट सर्वे चाहिँ अन्तिममा 2007 मा नेपाल भारतमा पहिले भएका 200 सीमा स्तम्भको बीचमा अरु पनि सीमा स्तम्भ राखेर 853 वटा सीमा स्तम्भ, त्यो चाहिँ कहाँ भने गरब्याङदेखि मेची नदीको उपल्लो चाहिँ मतलब माथि कञ्चनजङ्घाको मुनिसम्म 853 वटा सीमा स्तम्भ राखेर सीमा निर्धारण गर्ने भनेर त्यो सीमा निर्धारण गर्यो, सबैको स्ट्रिप नक्सा सहित। त्यो त्यतिखेर सीमा अब नेपालले पनि हस्ताक्षर गरेको छ, त्यो प्रोटोकलमा भारतले पनि हस्ताक्षर गरेको छ। त्यहाँ हस्ताक्षर गरेको प्रोटोकल अनुसार के छ भन्नुहुन्छ भने यो सुस्ताको महेशपुर पनि सेटल भइसकेको छ। सुस्ताको 600 हेक्टर भन्दा बढी जमिन विवादित भनेर त्यहाँ उल्लेख गरिएको छ। क्रस बोर्डर पोसेसनको समस्या पनि उल्लेख गरेर हस्ताक्षर गरिएको छ। त्यसलाई पोलिटिकल र डिप्लोमेटिक लेभलबाट समाधान गर्नुपर्ने भनेर र कालापानी लिपुलेकको 62 वर्ग किलोमिटर
विवादित जमिन भएको हुनाले यसलाई पोलिटिकल र डिप्लोमेटिक लेभलबाट समाधान गर्नुपर्छ भनेर 2007 मा नेपाल र भारतले प्रोटोकलमा हस्ताक्षर गरेका छन् र तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र त्यतिखेर परराष्ट्र मन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त्यतिखेर यो हस्ताक्षरित छ 62 वर्ग किलोमिटर भनेर स्पष्ट किटान गरेर। कालापानी लिपुलेक भनेको त्यो क्षेत्र भनेको कालापानी लिपुलेकबाट आउने लिपु नाला, लिपु नदी अथवा लिपुगाड र यतापट्टि टिङ्करबाट झर्ने पङ्खगाडको बीचमा रहेको 62 वर्ग किलोमिटर जमिनलाई विवादास्पद भूमि भनेर त्यतिखेर दुवै पक्षबाट हस्ताक्षर गरेको छ। त्यतिखेर पनि लिम्पियाधुरा कहीँ पनि आएको छैन। अब यसपालि हामीहरूले यसलाई संविधानमै समावेश गरेर मिचिएको जमिन भनेर हामीले इन्क्लुड गरेका छौँ। यसलाई कति प्रमाणले हामीहरूले स्थापित गर्न सक्छौँ, अहिले विज्ञ समूहले त्यो चाहिँ दिएको प्रतिवेदनका प्रमाणहरू बारेमा मलाई थाहा छैन। मैले यसको बारेमा अध्ययन गरेको यति हो। म नेपालको पनि भन्दिनँ, भारतको पनि भन्दिनँ। यिनै प्रमाणका आधारमा अरू ठुला प्रमाणहरू छन् भने अब नेपालको सरहद बढेकोमा कुनै नेपालीलाई अन्यथा लाग्ने कुरै भएन। तर त्यसमा अगर मैले भनेकै प्रमाणहरूको आधारमा स्थिति हेर्ने हो भने चाहिँ अब कि 50 ले सुगौली सन्धिलाई खारेज गरेको भनेर अर्को अध्याय नेपाल प्रवेश गर्नु पर्यो, होइन भने लिम्पियाधुराको केस चाहिँ अलिकति फितलो छ र यसले हामीलाई कालापानी र लिपुलेकको बार्गेनिङमा पनि हामीलाई कता कता चाहिँ ब्याकफायर नभइजाओस् भन्ने स्थिति छ। फेरि अझ संसारमा नभएको हामीहरूले के गर्यौँ भने यसलाई निशाना छापमा राखिदियौँ। निशाना छापमा कुनै देशको नक्सा राख्नुपर्ने जरुरी नै थिएन। र अनि संविधानमा एउटा क्लज छ कि संविधानमा शरतको क्षेत्रफल बढ्न सक्ने घट्न नसक्ने भनेर। त्यो अवस्थामा यो नक्सा र क्षेत्रफललाई संविधानमा राखिसकेपछि अब भोलि कुनै पनि ठाउँबाट नेगोसिएसन गर्दाखेरि लिपुलेक हामीहरूलाई प्राप्त नहुने स्थिति भयो भने त्यो अवस्थामा कि संविधान बदरभागी हुनुपर्छ कि लिपुलेक हाम्रो हुनै पर्छ। यो नो अप्सन ट्र्यापमा चाहिँ लिपुलेकको प्रकरणले हामीहरूलाई पुर्याएको छ। उपरान्त राजनैतिक नेतृत्वले जान्ने कुरा हो अब यसको समाधान के हुन सक्छ भन्ने। अब लिपुलेकको लिम्पियाधुराको बारेमा म अब यति बोले, प्रश्न पछि आएपछि म केही कुरा गर्नु पर्यो भने गरौँला। अब फेरि अब चाहिँ आउँछु म कालापानीमा। कालापानीको स्ट्याटस अलग छ। हेर्नुहोस्, कालापानीको स्ट्याटस के देखिन्छ भने जहिले पनि कालापानी नेपालको नक्साभित्रै परेको देखिन्छ। 1819 देखि कुनै नक्सामा कालापानी नेपालको बाहिर परेको देखिँदैन। र कालापानीमा भारतको सेक्युरिटी फोर्स, बोर्डर सेक्युरिटी फोर्स, मान्छे सेना भन्छन्, सेना त पहिले पनि थिएन, अहिले पनि सेना होइन, त्यो बोर्डर सेक्युरिटी फोर्स नै छ। बोर्डर सेक्युरिटी फोर्स बस्न थालेको मेरो अध्ययनमा चाहिँ धेरै मान्छे 2008 मा आउँदैखेरि त्यहाँ बस्यो भन्छन्, त्यो पनि देखिएन। 62 को वार पछाडि त्यहाँ फिरेर गएर बसे, हारेर गएर भन्छन्, त्यो पनि देखिएन। 62 को वारबाट बसेको पनि देखिँदैन। र अर्को चाहिँ जब 2027-28 सालमा नेपालका जुन चेकपोस्टहरू फिर्ता गरिए, ती चेकपोस्ट फिर्ताखेरि टिङ्करको चेकपोस्ट चाहिँ फिर्ता भएर गएर कालापानीमा बस्यो भनेर पनि भनिन्छ। तर मेरो अध्ययनले चाहिँ त्यो पनि देखाएन। यो विशुद्ध के देखायो भने यो मैले चाहिँ यसको स्रोत मणिराज उपाध्यायलाई मैले यसको स्रोत बनाएको छु। उहाँको स्मृति ग्रन्थमा संग्रहित उहाँकै आलेख छ एउटा। उहाँ त बितिसक्नुभयो, स्मृति ग्रन्थ छ, बजारमा किन्न पाइन्छ। टङ्कप्रसादजी प्रधानमन्त्री हुँदा 54-55 मा टङ्कप्रसादजी प्रधानमन्त्री हुँदाखेरि त्यो ठाउँ चाहिँ आफ्नो सेक्युरिटीको लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले त्यहाँ आफ्नो सेक्युरिटी पोस्ट राख्नका लागि, बोर्डर सेक्युरिटी पोस्ट खास गरिकन प्रहरी नै भनेको छ, राख्नका लागि त्यो ठाउँ उपलब्ध गराइदिनलाई तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यलाई भारतले अनुरोध गरेको रहेछ। त्यो अनुरोध गर्दाखेरि टङ्कप्रसादजीको उत्तर के रहेछ भने त्यहाँ तिमीहरूको सेक्युरिटी फोर्स छैन, नेपाली सेना बस्छ, तर तिमीहरूको सेक्युरिटीका लागि नेपाली सेना बस्ने हुनाले पैसो तिमीहरूले तिर्नुपर्छ भन्ने कुरा चाहिँ टङ्कप्रसादजीको प्रस्ताव आएछ कालापानीको हकमा। त्यो प्रस्ताव आएपछि अब चेन अफ कमान्डको कुरा पनि आयो।
अब धेरै कुरा आयो, इन्डियनले स्वीकार गर्ने कुरा थिएन, स्वीकार गरेनन्। त्यो कुरा चाहिँ दरबार पुग्यो, महाराज महेन्द्र कहाँ पुग्यो। त्यतिखेर महाराज महेन्द्र कहाँ पुगेपछि अब महाराज महेन्द्रले त्यो कुरा अनुमति दिएको स्थिति देखिन्छ र उहाँ त्यस पछाडि प्रधानमन्त्रीबाट हट्नुभयो टङ्कप्रसादजी। हटेपछि त्यो केसको बारेमा मणिराज उपाध्यायले टङ्कप्रसादजीलाई सोध्नु भएछ, टङ्कप्रसादजी कालापानीको केस के भयो भन्दाखेरि छोड्नुहोस् अब मणिराजजी, माग्नेले मागे दिनेले दिए, अब सक्यो, किन यसमा टाउको दुखाउने भनेर टङ्कप्रसादजीले जवाब दिनुभएको छ रहेछ। भाव चाहिँ यही हो, कोट अनकोटमा शब्द चाहिँ ठ्याक्कै नमिलेको हुन सक्छ। भनेपछि 2013-14 सालदेखि चाहिँ त्यहाँ इन्डियन सेक्युरिटी फोर्स बसेको देखिन्छ कालापानीमा र त्यतिखेर महाराजको आज्ञाबाट नै, महाराजको स्वीकृतिबाटै बसेको देखिन्छ। त्यस पछाडि अरु सबै सेक्युरिटी फोर्सहरु त सैन्य फोर्स थिए। जति नेपालमा चाहिँ भारतले 2008 सालमा जुन मिलिटरी पोस्टहरु राखेका थिए त्यो त पुलिसको थिएन, आइटिबिपी अथवा कुनै पनि अर्धसैनिक सेक्युरिटी पोस्ट त थिएन। ती त सबै भारतको सेनाकै थिए, थल सेनाकै पोस्टहरु थिए। ती थल सेनाका पोस्टहरु सबै फिर्ता गर्दाखेरि पनि यो थल सेनासँग सम्बन्धित, सेनासँग सम्बन्धित पोस्ट नभएको हुनाले यो बरकरारै रह्यो र त्यो बीचमा अब राजा दरबारले दियो, तात्कालीन पञ्चायतका सरकारले दिए कि दिएनन् त्यसको कुनै पनि दस्तावेज कहीँ पनि अभिलेखीकरण भएको भारतले पनि प्रोड्युस गरेका छैन। हाम्रो तर्फबाट पनि कहीँ त्यस्तो चाहिँ डकुमेन्टहरु अहिलेसम्म हामीलाई प्राप्त भएको छैन। तर पञ्चायत कालभरि त्यहाँ भारतको सेक्युरिटी फोर्स आइटिबिपी, इन्डो टिबेटियन बोर्डर पुलिस सायद त्यो बसि नै रह्यो। अब 46 सालको परिवर्तन पछाडि सबभन्दा पहिले यो कुरो चाहिँ प्रेमसिंह धामीले उठाउनु भयो। त्यहाँको सांसदले, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र यो पहिलो चोटी भारतसँग गिरिजाप्रसाद कोइरालाले नै कालापानी हाम्रो हो, तिम्रो सेक्युरिटी फोर्स बसेको छ, यसको स्ट्याटस के हो भनेर सबभन्दा पहिले कालापानीको बारेमा कुरा गरेको पाइन्छ। गिरिजाप्रसादकै पहिलो चोटी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि कालापानीको इस्यु उठ्यो। तर त्यतिखेर पनि लिपुलेखको कुरो चाहिँ उठेको थिएन, उठेन, कालापानीकै इस्यु उठ्यो। त्यस पछाडि कालापानी विवादित विषय भइरह्यो, अहिलेसम्म विवादित विषय भइराखेको छ। त्यो हाम्रो सरहद हो भनेर हामीहरूले भनेका छौँ, उसले त्यहाँ सेक्युरिटी फोर्स राखिराखेका छ। हाम्रो कुनै पनि सरकारले लिज पट्टामा अथवा कुनै पनि लेटर अफ एक्सचेन्ज अनुसार त्यो अनुमति दिएको छैन, उनीहरूले हटाएको छैन। पहिले राजाले दिएको चाहिँ त अनदिएको रहेछ भने त्यो डकुमेन्ट पनि भारतले आजसम्म प्रोड्युस गरेको छैन कालापानीको हकमा। त्यसैले कालापानीको विवाद यो हो। अब लिपुलेखमा प्रवेश, कालापानी र लिपुलेखलाई एकै ठाउँ ल्याएर फेरि म कुरा गर्छु। अब लिपुलेखमा चाहिँ के भयो भन्नुहुन्छ भने टङ्कप्रसादजी नै प्रधानमन्त्री हुँदाखेरि चीन र भारतको बीचमा एउटा वाणिज्य सन्धि हुन्छ। त्यो सन्धि हुँदाखेरि लिपुलेख स्पष्ट रूपमा भारतको सरहदको रूपमा उल्लेख गरेर लिपुलेख नाका चाहिँ बाट तिब्बतमा जाने, अरे मानस सरोवर जाने तीर्थयात्रीलाई र तिब्बतमा जाने व्यापारीहरूलाई द्विपक्षीय व्यापारको लागि भारत र चीन सहमत भएका छन् भनेर स्पष्ट रूपमा लेखेका छन्। त्यतिखेर नेपालमा कुनै पनि सरकारी निकायबाट कुनै प्रकारको प्रोटेस्ट गएको छैन र हामीहरूले कुनै प्रकारको डिप्लोमेटिक नोटिस दिएका छैनौँ। त्यस पछाडि उनीहरूका बीचमा कतिवटा लेटर एक्सचेन्ज भए, के भए, कहाँ भए, लिपुलेखमा के हामीहरूले कहीँ पनि नोटिस गरेका छैनौँ यसलाई। र यो एकैचोटि कतिखेर आयो भने 2015 मा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जब लिपुलेखको बारेमा फेरि भारत र चीनको बीचमा सहमति समझदारी पत्र, एउटा सम्झौता पत्रमा हस्ताक्षर भयो, त्यसमा लिपुलेख प्रष्ट उल्लेख भएको हुनाले लिपुलेख हाम्रो सरहद हो भनेर हामीहरूले सबभन्दा पहिलो चाहिँ चीन र भारत दुईटैलाई प्रोटेस्ट नोट बनाएर पठायौं र त्यसमा लिपुलेख ट्राइजङ्सन भएको हुनाले
यहाँ नेपाललाई एक्सक्लुड गरेर कुनै पनि सम्झौताहरू हुनु हुँदैन दुईटा छिमेकीको बिचमा मात्रै भनेर हामीहरूले त्यतिखेर ट्राइजङ्सन लिपु लेखलाई मानेको अवस्था देखिन्छ 1516 मा सुशील कोइरालाका पालामा। अब अहिले लिम्पियाधुरा हुँदाखेरि त ट्राइजङ्सन त कहाँ पुग्छ ट्राइजङ्सन त्यसलाई मानेको छ। त्यसकारण मैले धेरैवटा अन्तर्वार्ता भनेका छौँ, यहाँभन्दा अगाडिका हाम्रा लेटर अफ एक्सचेन्ज, सम्झौता र छिमेकीहरूलाई दिएका प्रोटेस्ट नोटहरूले हामीहरूलाई लिम्पियाधुरा पोसेसन गर्नलाई विबन्धनको काम गर्ने हुनाले पहिले त्यस्ता सन्धि सम्झौताहरूलाई डिसोन गर्ने अथवा रेक्टिफाई गर्ने नगरिकन संविधान संशोधनमा नजानुहोस् भनेर मैले प्रष्ट सार्वजनिक मिडियामा पनि भने हो। मसित कुनै अधिकारीले सल्लाह माग्नुभयो डिस्क्लोज नगरौँ, उहाँहरूलाई पनि भनिदिए हो। अब अहिले हामीहरूलाई लिम्पियाधुराको बारेमा हामीले नै पहिले गरेका लेटर अफ एक्सचेन्ज, हाम्रा सम्झौताहरूले विबन्धनको परिस्थिति निर्माण गरेका छन्। त्यहाँनिर हामीले नोटिस गरेको देखिन्छ। तर अब योलाई पेचिलो बनाउन चाहिँ कहाँनिर सुरु भयो भने अब म के जान्छु भने यो 62 वर्ग किलोमिटरलाई विवादित भूमि बनाउनु बन्ने स्थिति, हाम्रो भूमि विवादित किन भयो त भन्ने स्थिति। ल 1817 सेप्टेम्बर 5 कैलाई गर्ने हो भने पनि त काला पानीदेखि माथि लिपु नालालाई नै आधार मान्दाखेरि पनि त नेपालै हुनु पर्यो। लिपु लोकसम्म माथिसम्म नै नाला त सिरानैसम्म त पुगेको हुँदैन, अलिक माथिसम्म गएपछि रेखाङ्कन गर्नु पर्थ्यो होला, त्यहाँ द्विपक्षीय अथवा त्रिपक्षीय सहमति हुन्थ्यो होला। त्यो केही पनि अहिलेसम्म भएको अवस्था छैन। अब ठ्याक्कै अब चीनसित पनि हाम्रो सीमाको बारेमा जब चीनले चाहिँ बिपी कोइराला प्रधानमन्त्री हुँदा महालङ्गुर हिमाल श्रृङ्खलालाई पनि तिब्बतको क्षेत्र गरेर नक्सा प्रकाशित गरेर उसले घोषणा गर्यो। त्यस पछाडि नेपाल चाहिँ अब ठुलो हडकम्प त्योभन्दा अगाडि नै, अनि त्यहाँ चाहिँ अब 1955 मा ठुला प्रोटेस्ट भए नेपालमा, सगरमाथा हाम्रो हो भनेर। तिनै प्रोटेस्ट गर्ने मान्छे मध्ये बिपी कोइराला पनि हुनुहुन्थ्यो। पछि उहाँ प्रधानमन्त्री हुनुभयो निर्वाचित रूपमा। उहाँ प्रधानमन्त्री भएपछि त्यो क्षेत्र हाम्रो हो कि होइन भनेर सबै दस्तावेजहरू उहाँ स्वयंले पनि अध्ययन गरेर उहाँले चाहिँ झन्डा हल्लाएर बाबुराम आचार्यको घरमा पुगेर सबै प्रमाणहरू मलाई दिनुहोस् भनेर ती प्रमाण लिएर उहाँ चाइना भ्रमणमा जानुभयो। र चाइना भ्रमणमा गएपछि एक प्रकारको बोर्डरको सहमति भयो। धेरैवटा ठाउँ हामीले गाउँहरू पनि यता ल्यायौँ, केही बुकी खर्क पनि यता ल्यायौँ। सगरमाथाको चुच्चो र दक्षिणी पानी ढलो नेपालमै पर्छ भनेर भन्न लगायौँ। त्यो कुरा हो। त्यस पछाडि त्यसै अनुसारको सीमाङ्कन चाहिँ बिपी कोइराला अन्तिम रूप दिनलाई बिपी कोइराला बिचैमा अपदस्थ हुनुभयो। अपदस्थ भएपछि चाउएनलाई काठमाडौँ आइपुग्नुभयो। अनि राजा महेन्द्रसित पनि तिनै कुरा भए, बिपीसितै भएका कुराहरू। तर त्यहाँ कुनै पनि प्रकारको प्रोटोकलमा र सन्धिमा हस्ताक्षर भएन तत्कालीन रूपमा। पछि ली साओचीको आमन्त्रणमा फेरि राजा महेन्द्र चाहिँ चाइना जानुभयो। चाइना जाँदाखेरि व्यापक रूपमा बोर्डरको छलफल भयो र त्यस पछाडि एउटा बोर्डरको सम्झौता भयो। 11-12 वटा बुँदा छन्। त्यो सम्झौता मसँग छ, कसैलाई चाहियो भने तपाईहरुले भन्न सक्नुहुन्छ, म दिउँला। त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने त्यसको सुरुवात चीनसितको हाम्रो लास्ट पोइन्ट कहाँ राखियो भने मुचु कर्णाली र टिङ्करबाट सुरु हुने टिङ्कर खोला अथवा तल त्यो आएर केमा भयो भन्नुहुन्छ भने पङ्खगाड भयो। त्यो टिङ्कर खोला र मुचु कर्णालीको पानी ढलो छुट्टिने ठाउँमा टिङ्कर भन्ज्याङलाई अन्तिम बिन्दु र रिफरेन्स पोइन्ट मानेर त्यहाँदेखि पूर्वका हरेक रिफरेन्स पोइन्टहरू बोल्दै आयो। सगरमाथाको चुचुरो रिफरेन्स पोइन्ट भएन। अब यतापट्टि नजाउँ, किनभने मैले चीनसँगको सीमाको बारेमा तपाईहरुले मलाई चाहिँ विषय दिनुभएको छैन। तर त्यहाँ के हो भने अन्तिम बिन्दु कहाँ राख्यो भन्नुहुन्छ भने चाहिँ टिङ्कर भन्ज्याङमा, टिङ्करमा राख्यो। त्यो टिङ्करमा राखिएको त्यो जुन त्यहाँ न्यारेसनको पार्ट आयो त्यो सीमा सम्झौतामा, त्यसलाई 1963 को प्रोटोकल दुवै पक्षबाट हस्ताक्षरित प्रोटोकलमा त्यसलाई चाहिँ उल्लेख गरियो र 1 नम्बर पिल्लर त्यहीँ राख्यो। त्यहाँ चाहिँ कति
76 वटा कि 77 वटा पिल्लर, 76 77 वटा पिल्लर राख्ने भनेर त्यसको ठाउँ निर्धारण गरियो रिफरेन्स पोइन्ट सहित। त्यतिखेर जीपीएस कोअर्डिनेटको कुरा आएको थिएन। त्यो निर्धारण गर्दाखेरि 1 नम्बर पिल्लर टिङ्करमा राख्यो, 0 नम्बर पिल्लर त्यहाँभन्दा पश्चिममा हुन्छ भनिएन। त्यहाँ 0 नम्बर पिल्लरको बारेमा न नक्सामा कहीँ राख्यो न न्यारेसनको पार्टमा कहीँ राख्यो। 1 नम्बर पिल्लर त्यहाँ राखेर 76 कि 77 वटा नम्बर पिल्लर चाहिँ कहाँ भने तिप्तालामा हुने भनेर राख्यो। तिप्ताला भनेको चाहिँ ओलाङचुङ गोलाभन्दा माथि तिप्तालामा हुने भनेर राख्यो। बिचमा विभिन्न पिल्लर राख्यो। त्यो सम्झौता भइसकेपछि पनि पछिसम्म पनि भारतले चनाको भएर त्यो सम्झौताको आधारमा कुनै प्रकारको सीमा अतिक्रमण गरेको देखिँदैन। तर त्यस पछाडि अब बिस्तारै बिस्तारै हामीहरूले लिपुलेखको बारेमा कहीँ कुरो उठाइएन। राजा महेन्द्रको पालामा हस्ताक्षर गरेको प्रोटोकलमा त्यहाँ चाहिँ नि त्यो उल्लेख गरियो के अरे ठाउँ। र पछि जब भारतसित हामीले सीमा निर्धारण गर्दाखेरि जोइन्ट सर्वे गर्यौं, अघि मैले भने त्यतिखेरै समानान्तर रूपमा हामीहरूले चीनसित पनि जोइन्ट सर्वे गरेका छ। त्यो जोइन्ट सर्वे गर्दाखेरि चाहिँ हाम्रो पोइन्ट अफ रिफरेन्स के भयो भन्नुहुन्छ भने 82 डिग्री 00 मिनट 00 सेकेन्ड इस्ट, 32 डिग्री समथिङ मिनट समथिङ सेकेन्ड बिर्से नर्थ कोअर्डिनेटमा 1 नम्बर पिल्लर राखेर 0 नम्बर पिल्लर उल्लेख नगरी हामीहरूको जोइन्ट सर्वे स्टार्ट गर्यौं चाइनासित। एकैचोटि दुवैतिर जोइन्ट सर्वे सुरु भएको हुनाले यो कुरो इन्डियनहरुको नोटिसमा पर्यो। नेपाल त लिपुलेखसम्म पनि क्लेम गरिराखेको छैन। तपाई 1 नम्बर पिल्लर पर कहाँ राखिराखेको छ? टिङ्करमा राखिराखेको छ। भनेपछि त्यस पछाडि उनीहरुले बिस्तारै यो पंखकाठको रिजलाई चाहिँ म त सीमा जस्तो मानेर पंखकाठलाई नै माथिको काली मानेर अनि त्यस पछाडि मासतिर आएको स्थिति देखिन्छ यो पछिल्लो अध्यायमा। यसरी हाम्रै होस घुमेर हामीहरूले नै अनेक किसिमका चाहिँ त त्यो सम्झौता गर्दाखेरि ध्यान नदिएर पोइन्ट अफ रिफरेन्स र कोअर्डिनेटहरु ध्यान नदिएर यो अहिले चाहिँ हामीहरूको समस्या हाम्रै कारणले बढी समस्या भयो र त्यो 62 वर्ग किलोमिटर इन्क्रोच भयो ले। तर त्यो इन्क्रोच भए पनि एउटा सफलता के भयो भन्नुहुन्छ भने 2007 को प्रोटोकलमा हस्ताक्षर गर्दाखेरि हामीले पंखगाडलाई यतापट्टि टिङ्कर भन्ज्याङसम्म आउँदालाई त हामीहरूले टिङ्करलाई टाई जंक्सन मानेनौं। हामीले टाई जंक्सन लिपुलेखलाई नै मान्यौं। त्यसै कारणले यो 62 वर्ग किलोमिटर चाहिँ विवादास्पद भूमि हो र राजनीतिक र कूटनैतिक तहबाट समाधान हुनुपर्छ भनेर भारत पक्षले पनि हस्ताक्षर गर्यो। अर्थात् उनले पनि के भने लिपुलेख भन्ज्याङ नै लिपुलेखला नै ट्राई जंक्सन हुन सक्छ भन्ने हदसम्मको विषयलाई भारतले पनि स्वीकार गरेको अवस्था त्यहाँ चाहिँ देखियो। र यसरी टिङ्कर लिपुलेख र कालापानीको पनि मैले अलग अलग स्ट्याटसमा कुरा गरेँ र हामीहरू कहाँबाट फस्यौं पनि भने। कसैलाई वस्तुगत र धरातलीय यथार्थ चाहिँ अगाडि लिएर आउँदाखेरि चित्त बुझ्दैन। मलाई गाली गरेर यी यथार्थ न त्यो लेटर अफ एक्सचेन्ज परिवर्तन हुन्छ, न 1 नम्बर पिल्लरको कोअर्डिनेट परिवर्तन हुन्छ, न 2007 मा हस्ताक्षर गरेको प्रोटोकल परिवर्तन हुन्छ, न भारतसितको जोइन्ट सर्वे परिवर्तन हुन्छ, न चीनसितको जोइन्ट सर्वे परिवर्तन हुन्छ। चीनसित चाहिँ जोइन्ट सर्वे गरियो तर प्रोटोकलमा चाहिँ अहिलेसम्म हस्ताक्षर भएको छैन। र यो प्रोटोकलमा हस्ताक्षर नभएपछि अनौठो विषय निर्माण भएको छ सगरमाथाको विषय। यो म यहाँ प्रवेश गर्दिन, मैले आफ्नो डिस्कोर्समा पनि भनिरहेको छु। अब यो नेपालको र भारतको बीचको यो चाहिँ अहिले बोर्डरको खास गरिकन लिपुलेख, कालापानी र लिम्पियाधुराको बारेमा भने। अब यस पछाडि म संक्षेपमा लद्दाखको कुरो गर्छु। लद्दाखको कुरो चाहिँ अब यो पचडा सुरु भएको चाहिँ चीनले तिब्बतको सुजेरेन्टीसम्म
सुजरेन्टीलाई मात्रै चित्त नबुझेर सोभरेन्टी नै चाहिने सोभरेन्टी अन्तर्गतै हुनुपर्छ भनेर जब तिब्बतलाई एनेक्सेसन गर्यो चीनले, त्यो एनेक्सेसन गर्न साथै अरु ठाउँ सबै ठाउँ अंग्रेजले नै निर्धारण गरेको सीमा मानियो। तर तत्कालीन प्रधानमन्त्री चाउ एन लाईको एउटा वक्तव्य आउँछ, अंग्रेज र तत्कालीन तिब्बतको दलाई लामा अथवा दलाई लामा प्रशासन बीचमा भएका सीमा सम्बन्धी दुईटा सम्झौता, नेपाल भन्दा पश्चिमको हकमा मेकार्टने मैकडलस लाइन र पूर्वको हकमा मैकमोहन लाइन, यी दुईटै लाइनले जसरी निर्धारण गरेको छ त्यो निर्धारण अनुसार चाहिँ हामी मान्दैनौं। हिमालयदेखि उत्तरपट्टिको भूभाग चाहिँ तिब्बतै हो, जियोग्राफिकल्ली पनि इथनिकल्ली र लिङ्ग्विस्टिकल्ली भन्ने चाहिँ त्यतिखेर माओ सेतुङ र अथवा त्यतिखेरको चीनको दाबी रह्यो। त्यसलाई भारतले अस्वीकार गर्यो, किनभने ब्रिटिस इन्डिया र तिब्बतको बीचमा भएको सम्झौता अनुसार चाहिँ त्यो पश्चिमको लाइन अनुसार अक्साई चीन सहित अहिले जहाँ विवादास्पद भूमि छ र चीनले अतिक्रमण गर्यो भनेर भारतले भनिरहेको छ, ती भूमि सहित नै तत्कालीन भारत प्रशासित जम्मू कश्मीर भित्रै पर्थ्यो त्यो। र त्यतिखेर जुन चाउ एन लाईले भने त्यो भनाइप्रति अब सदर रियासत थिँदै थिए चाउ एन लाईले, त्यसो भन्दा करण सिंह नै थिए सायद सदर रियासत र प्रधानमन्त्री थिए शेख अब्दुल्ला। शेख अब्दुल्ला र तत्कालीन सदर रियासत करण सिंहले पनि त्यो कुराको प्रोटेस्ट गरे, भारतले त गर्यो नि। त्यतिखेरसम्म त जम्मू कश्मीर लगभग सुजेरियन स्टेट थियो। पैसो, कम्युनिकेसन, सडक, डिफेन्स र फरेन बाहेक सबै उनीहरूको आन्तरिक हुन्थ्यो। सुजेरियन स्टेट नै थियो, मुख्यमन्त्री हुँदैन थियो, त्यहाँ प्रधानमन्त्री हुन्थ्यो र सदर रियासतको रूपमा राजै थियो। उनीहरूले पनि त्यो कुरालाई अस्वीकार गरे। अस्वीकार गरेपछि जब 62 मा युद्ध भयो, 62 मा युद्ध हुँदाखेरि चाहिँ त्यतिखेर अक्साई चीन लगायत उसले क्लेम गरेको सबै क्षेत्र चीनले पनि कब्जा गर्न भ्याएन, लद्दाख लिएको, तर केही क्षेत्र उसले कब्जा गरेकै हो। अहिले पनि यो इतिहासमा दर्ज भएको तथ्य हो। मेकार्टने मैकडलस लाइन भन्दा दक्षिण क्षेत्रमा चीन प्रवेश गरेको छ। त्यति मात्रै हैन, त्यो लाइनले उसको तिब्बतसितको सरहदको विवाद थियो, तर तत्कालीन अब होतान अथवा सिन्जियाङ तर्फ पनि अक्साई चीनको सीमा जोडिन्छ, तर सिन्जियाङ तर्फबाट पनि चाहिँ भित्र घुसेको देखिन्छ अक्साई चीनमा चाइना त्यतिखेर। र त्यस पछाडि भारतले प्रतिरोध गरिरहेको सैन्य क्षमताका आधारमा र कूटनीतिक आधारमा चीनसित त्यो क्षेत्र फिर्ता लिन नसकेको, चीनले चाहिँ अब केका दुईटा आधार, इथनो लिङ्ग्विस्टिक र जियोग्राफिकल आधार मैले अघि भने। जियोग्राफीको आधार के थियो भन्नुहुन्छ भने त्यो अहिले मैले जुन लद्दाख लिए क्षेत्र छ त्यो हिमालदेखि चाहिँ उत्तरवर्ती क्षेत्र हो। यो त्यो क्षेत्रको हिमाल भने त यसै स्नोल्यान्ड हो, त्यस क्षेत्रको यो माउन्टेन रेन्जलाई हामीले सम्झिन जरुरी छ। हिमालय त्यसको दक्षिणमा पर्ने, पश्चिममा काराकोरम, अनि काराकोरममा त दक्षिण पश्चिम अथवा हिन्दकुश पर्ने, अनि काराकोरम र हिमालयको बीचमा र त्यहाँदेखि उत्तरपट्टि अब अल्ताई रेन्ज त अझ उता माथि नै परिहाल्यो, त्यो त पामिर पठारै छेउमा। तर यो दुईटा चाहिँ मतलब माउन्टेन रेन्जको बीचमा
एउटा डेस्क्रेट माउन्टेन रेन्ज छ, त्यो हो लद्दाख माउन्टेन रेन्ज। यो चाहिँ हिमालय भनेर जुन हामीले पपुलरली रेन्ज मान्छौँ र जुन काराकोरम रेन्ज भन्छौँ त्यो दुईटैमा पर्दैन लद्दाख रेन्ज। र त्यहाँको इथ्नो लिङ्ग्विस्टिक ग्रुप त सबै टिबेटियनै छ। त्यसकारण हिमालदेखि उत्तर परेको इथ्नो लिङ्ग्विस्टिक ग्रुप पनि टिबेटियन भएको हुनाले हाम्रै हुनुपर्छ भन्ने चीनको दाबी हो अहिलेसम्म रहिआएको छ। र उसले अब माओ सेतुङको 5 फिङ्गर अनुसार पनि लद्दाख लेह चाहिँ एउटा फिङ्गर उसले मानेको छ। र त्यस पछाडि लद्दाख लेहको विवाद आजसम्म पनि बरकरारै छ। अहिले आएर अलिकति क्लाइमेक्समा किन पुग्यो भन्नुहुन्छ भने चीन चाहिँ यो कोभिड पछाडि लगभग अमेरिकन हरू र संसारमै लगभग एक्लैको अवस्था आयो। पश्चिम युरोप पनि चीनको विरुद्ध उत्रियो, अमेरिका त हुने नै भयो, र जापान, दक्षिण कोरिया लगायत अब यो चाहिँ दक्षिण चीन सागरका परिवृत्तीय राष्ट्रहरू, अस्ट्रेलिया, यी सबै एकैचोटि चीनको विरुद्ध खनिए र चीनको विरुद्ध उत्रिँदाखेरि चीन चाहिँ संसारमा एक किसिमले आइसोलेट भएको अवस्था भयो। र रुससित भारतको पनि आफ्नै किसिमको विशिष्ट सम्बन्ध, र चीनसित अहिले आएर रुसका पनि केही बडो अप्ठ्यारा विवादहरू आए। त्यो नगोर्नो काराबाखदेखि लिएर तपाईको पामिर पठारसम्मको विवादहरू आए र त्यसले गर्दा चीनको पनि चीनसँग रुसको पनि सतर्कतापूर्ण मित्रताको परिस्थिति निर्माण भएको देखिन्छ। यो अवस्थामा जुन चीन र भारत बीचमा अहिलेसम्म रहेका थाँती विवादहरू थिए र ती विवादहरूलाई आफ्नो पक्षमा ती विवादहरूको अन्तिम निर्णय होस् भन्ने आशयले भारतले चीनमाथि सघन दबाव सुरु गरेको देखिन्छ। अरूले चाहिँ चीनले भन्छन्, अब भारतीय मिडिया हेर्नु हो भने, तर मोदी जतिको शार्प मान्छेले चीनलाई दबावमा राख्ने उपयुक्त समय यही हो। चीनको बढी वार एसेट र इन्गेजमेन्ट साउथ चाइना र इस्ट चाइना सीमा केन्द्रित भएको बेलामा नै हिमालयन क्षेत्रमा पनि बढी दबाव दिन सकिन्छ भन्ने रणनीतिमा भारत अगाडि बढेको देखिन्छ। र त्यो रणनीतिलाई रिसिप्रोकेट, म तिमीबाट दब्दिन भनेर चाहिँ मतलब चीन पनि अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि लद्दाख क्षेत्रमा त एउटा तनाव निर्माण भयो। त्यसको चाहिँ मतलब असर चाहिँ कहाँ भने नेपालको चीनतर्फको क्षेत्र र भारतको नर्थ इस्ट क्षेत्र त्यहाँसम्म र बङ्गलादेश र म्यानमारसम्म र त्यसले चाहिँ थाइल्यान्डसम्मलाई पनि एक किसिमले लपेटेर लिएर गइरहेको अवस्था छ। अब यो अवस्था लद्दाख लिएको चाहिँ अहिले संक्षिप्तमा अवस्था यही देखिन्छ, विवादको परिस्थिति। अब भारतले सक्यो भने चीनमा त्यो लाइन भन्दा उत्तर चीनले जुन भूभाग अहिले लिएको छ त्यो भूभाग आफूमा लिएर आउने, चीनले सके लद्दाख लिएर पनि लिएर जाने, नसके अहिलेकै ठाउँमा गुर्र किटकिट गरेर बस्ने, यो तीनटा अवस्था देखिन्छ अहिले लद्दाख लिएको छ। ल मेरो चाहिँ प्रस्तुति यति। अब यसमा चाहिँ अब मेजर साहबहरू, अब अफिसर साहबहरूको प्रश्नहरू आयो भने म एक एक गरेर चाहिँ यहाँ टिप्छु पनि र सम्बोधन पनि गर्छु। धन्यवाद। र जर साहब अब मेरो त सके, कति मिनट भयो? गुड इभिनिङ सर। हजुर, गुड इभिनिङ सर। गुड इभिनिङ। म मेजर दिवस सर। दिवस मेजर साहबलाई भन्नु प्रश्न। सर यो जुन लद्दाख इस्यु छ नि सर, हजुर, यो लद्दाख इस्युले हाम्रो नेपाललाई पार्न सक्ने प्रभाव र यसले क्षेत्रीय यो हजुरले भनिसके जस्तो बङ्गलादेश, यो थाइल्यान्ड, यो म्यानमारसम्मलाई यो असर पार्ने के कसरी कस्तो रूपमा चाहिँ असर पार्छ इन इकोनोमिक पोइन्ट अफ भ्यू र इन मिलिट्री पोइन्ट अफ भ्यूमा? पहिले म स्ट्राटेजिक, तपाईँ अब आर्मीसितकै कुरो भएको हुनाले स्ट्राटेजिकै कुरा गरौँ होइन। अब स्ट्राटेजिक कुरा गर्दाखेरि नेपाललाई जब नेपालको पहिले जियो पोलिटिक्स, अब मैले बारम्बार सायद नेपालमा जियो पोलिटिक्सको बारेमा सबभन्दा बढी कुरा मैले नै गरिरहेको छु कि जस्तो लाग्छ अहिले अब समकालीन साथीभाइहरू मध्येमा।
नेपालको जियो पोलिटिक्स भने चाहिँ जहिले पनि नेपालको यो जियोग्राफी नै यस्तो छ कि इन्डियाले यसलाई जहिले पनि डिफेन्सिभ बनाउने, चाइना यहाँ आयो भने नेपालबाट चाइना जहिले पनि अफेन्सिभ हुने अवस्था हो। यसको बारेमा 19-20 एपिसोडको मेरो डिस्कोर्स नै छ रातो पार्टीमा, त्यहाँ हेर्नु भए पनि हुन्छ, मेरो आफ्नो च्यानलमा पनि छ। त्यो स्थितिले चाइनाले के गर्यो भने चाइनाको र अब अहिले जुन नेपाल र भारतको तनाव बढिरहेको छ, यो बढ्दो तनावको बीचमा चाइनाको नेपालभित्रको भूमिका पनि अनपेक्षित रूपले बढेर गएको देखिन्छ। पार्टी पार्टी रिलेसन, सरकार सरकार रिलेसन र यहाँभित्र भएको चाहिँ मिडियामाथिको प्रभाव, सरकारमाथिको दबाव र तदनुकूलको जनअभिमत निर्माण गर्ने प्रक्रियाहरू सबै समानान्तर रूपले अगाडि बढेको देखिन्छ। त्यसको एउटा उदाहरण के हो भन्नुहुन्छ भने यो जुन लिपुलेकको कुरा छ, लिपुलेक चाहिँ जियो पोलिटिकल्ली र जियो स्ट्राटेजिकल्ली तिब्बत चाइनाको कमजोर कडी हो। दुई ठाउँमा मात्रै भारत चाहिँ अब जियोग्राफीलाई माथि कति महत्त्वपूर्ण हुन्छ भन्ने त मैले मिलिटरी अफिसरहरूलाई बुझाउनै परेन। केही साथीहरूले भन्नुहुन्थ्यो यो चाहिँ के भने अब चाहिँ के अरे सेटेलाइटले कन्ट्रोल गर्ने, अब पुरै चाहिँ जहाँबाट जहाँ मिसाइल हान्न सक्ने अवस्थामा त्यो जियोग्राफिकल लोकेसनको के मतलब हुन्छ भन्छन्। अब तपाईहरुलाई थाहा छ कि जियोग्राफिकल लोकेसनले ट्रेडिसनल वारफेयरमा त अन्तिममा जानै पर्छ, कन्भेन्सनल वारफेयरमा कति महत्त्व राख्छ भन्ने कुरा। तर त्यो लिपुलेकको होरिजन हेर्नु हो भने चाहिँ सिधा चाहिँ दिल्लीसम्म पनि मार गर्न, लिपुलेकबाट कन्भेन्सनल वेपन दिल्लीसम्म पनि हान्न सक्ने अवस्था देखिन्छ। र त्यहाँबाट बुराङ चाहिँ तल पर्छ एउटा, अर्को नथुलाबाट चाहिँ मतलब चुन्मी भ्याली तल पर्ने हो। त्यसकारण यो अहिले यिनै दुईटा कुरालाई लिएर चाइनाले चाहिँ जसरी भए पनि यो नेपाल र भारतको कचकचबाट लाभ लिनको लागि अगाडि बढेको देखिन्छ। तर यही मौकामा अझ म त डराएको अवस्था के छ भन्नुहुन्छ भने 2007 मा तयार भएको सीमा सम्बन्धी प्रोटोकलमा अहिलेसम्म हस्ताक्षर नगर्ने, महेन्द्रको पालामा र बीपी कोइरालाको पालामा पनि चुच्चो र दक्षिणी पानी ढलो नेपाल हो भनेर स्पष्ट रूपमा चाउएनलाई र तत्कालीन विदेश मन्त्री सबैले भनेको र लेखिएकै दस्तावेजीकरण भएको, अहिले सगरमाथाको चुच्चोलाई नै बोर्डर भन्ने, अनि यो लिमीमा 11 नम्बर र 12 नम्बरको पिलरको कोअर्डिनेट कसैले सार्वजनिक नगर्ने। अब त्यो लिमीको अहिलेको संरचना पनि नेपालभित्र परेको हो कि बाहिर परेको भन्ने यकिन नभएको। तर अब मिलिटरी ट्रेडिसन अनुसार नेपाल बाहिरै परेको भए पनि चाहिँ 18 किलोमिटरको जुन 18 किलोमिटर होइन जर साहब भारतसित हाम्रो लाग्ने मिलिटरी राख्न नपाउने 18 कि कति किलोमिटर छ, 18, 16, 22 त्यो किलोमिटरको हिसाबले चाहिँ ल त्यो चीनैतिर पर्यो भने पनि त्यो भन्दा भित्रै परेको एकदम बोर्डरमै आएको अवस्था। यो अवस्थाले के देखिन्छ भने चीनले स्ट्राटेजिकल्ली नेपालमा एक किसिमको आफ्नो सुदृढीकरण सुरु गरेको यसले पनि एउटा जेस्चर दिएको छ। अर्को के छ भने अहिले तिप्ताला र ओलाङचुङ गोला जोडिएपछि तिप्तालामा जुन प्रकारको मिलिटरी प्रेजेन्स वात्तै बढेको छ, त्यहाँ र टिङ्ग्री क्षेत्र, नुम्चु भ्याली भनेको अरुणको तिब्बततिरको भ्यालीमा चाइनाको, यसले मिलिटरीली के छ भने नेपालको उत्तरवर्ती क्षेत्रबाट पनि भारतलाई आक्रमण गर्नका लागि चीन तयार भएर बसेको अवस्था देखिन्छ। र भारतले पनि अब बागडुग्रादेखि लिएर नेपालको सीमा क्षेत्रमा उसको पनि सैन्य सुदृढीकरणहरू गोरखपुर होस् अथवा देखि लिएर देहरादुनसम्म नेपालको सीमावर्ती क्षेत्रमा उसले पनि सैन्य सुदृढीकरणहरू अगाडि बढाउँदै गरेको अवस्था देखिन्छ। सैनिक रूपमा लद्दाख लिएको जुन एउटा बाछिटा छ, त्यो बाछिटा चाहिँ नेपालको दुवैतिरको सीमामा सुरु भएको अवस्था देखिन्छ। र नेपालको प्रशासन अहिले र राजनीतिक नेतृत्वलाई प्रभावमा लिन होडबाजी चलेको अवस्थामा अहिले चाहिँ भारतभन्दा चीन धेरै सफल भएको अवस्था देखिन्छ।
तर यसले भारतलाई जति सजिलै काउन्टर गरिरहेको छ त्यो चाहिँ अमेरिकालाई काउन्टर गर्न सक्ने अवस्था देखिँदैन। अहिले भारत र अमेरिका एउटै पालामा उभिने अवस्था आउँदाखेरि नेपाल चाहिँ अब धेरै अप्ठ्यारो अवस्थामा पुगिरहेको देख्छु। मैले लिमी प्रकरणको भिडियोमा पनि भनेको छु, कदाचित हामीहरूको डिप्लोमेसी फेल भएर अहिले जुन हाम्रो जनतालाई कुनै अप्रमाणित मुद्दाहरूमा उत्तेजनामा ल्याएर अगाडि एक किसिमको पब्लिक न्यारेटिभ स्थापित गर्ने र सरकारलाई पब्लिक न्यारेटिभको आधारमा एक किसिमको अनुमोदन भयो भनेर कसैको पेड एन्ड पेग स्टेटको रूपमा अगाडि बढाउने जुन प्रयत्न अहिले मैले देखिरहेको छु, यो भयो भने चाहिँ हाम्रो जियोपोलिटिकल कन्डिसन र डेमोग्राफी र पपुलेसनको डिस्ट्रिब्युसन अफ पपुलेसन जस्तो प्रकारको अहिले स्थिति छ, त्यसले कदाचित हामीहरूले कोरियाको नियति नभोग्नु परोस्। उत्तरबाट चाइना घुसेपछि दक्षिणबाट अमेरिका घुसे, 38 प्यारेललमा दुईटैको भेट भयो, त्यही सीमा भयो, दुईटा कोरिया भयो। हामी बडो सङ्गीन मुडमा छौँ। लद्दाख एउटा फुटकर विषयको रूपमा आएको छैन र यसले नेपाललाई यसरी पनि हान्न सक्छ। यो चाहिँ मैले स्ट्राटेजी गरेँ। अब इकोनोमिकल्ली के हान्न सक्छ भने हाम्रो टोटल सरकारको इन्क्लिनेसन र पब्लिक इन्क्लिनेसन चाइनापट्टि देखियो अहिले। त्यसले गर्दाखेरि भारतसित दूरी बढ्दै गयो। यो अवस्थामा भारतसितको जुन पिपुल टु पिपुल रिलेसनलाई पनि असर गर्ने किसिमले नेपालको र भारतको दुईटै तर्फको मिडिया क्याम्पेन सुरु भएको अवस्था छ र पोलिटिकल लेभलमा रिलेसन एकदमै बिग्रेको अवस्था छ र कूटनीतिक रूपमा पनि रिलेसन बिग्रिएको अवस्थामा छ। अहिलेसम्म केही धानिएको छ भने यो चाहिँ मिलिटरी डिप्लोमेसी र मिलिटरी रिलेसनले मात्रै धानिया छ, किनभने नेपालको मिलिटरीको ट्रेडिसनल रिलेसन भनेको इन्डिया र अमेरिकासित धेरै प्रगाढ छ र धेरै पुरानो छ, त्यसले मात्रै धान्नेको अवस्था देख्छु। तर हाम्रो अब जमिनी हकीकत अर्को छ। हाम्रो मोनिटरी इकोनोमी भारतसित पेक छ, हाम्रो इकोनोमी भारतमा आश्रित छ, हाम्रो आपूर्ति प्रणाली भारतमा आश्रित छ। उत्तरका नाका बन्द भए पनि हामीहरूलाई के त्यत्रो ठुलो असर पर्दैन। बन्दै छ नि किसिमले, तातो पानी बन्दै छ। केरुङबाट हेर्नुस्, 1 वर्ष अगाडि आएको उपल्लो तामाकोसीको कन्साइनमेन्ट आजसम्म चाइनिजहरूले क्लियरेन्स नदिएर प्रोजेक्ट बाधित छ। उत्तरबाट बन्दै छ। तर त्यो बन्द हुँदाखेरि पनि हाम्रो डे टु डे लाइफमा त्यत्रो ठुलो असर पर्दैन। के प्रोजेक्टहरुमा एक किसिमको असर, नकारात्मक असर पर्यो होला। तर दक्षिणतिर अब हाम्रो चाहिँ बिटर रिलेसन भएर अर्को हाम्रो चाहिँ कन्फ्लिक्ट र कन्फ्रन्टेसनको अध्यायमा पढ्यौं भने यसको इकोनोमिक इम्प्याक्ट चाहिँ धेरै भयानक हुन्छ। त्यसकारण हामीले बुद्धि मन नपर्नु आफ्नो ठाउँमा छ, जमिनी हकीकत एक ठाउँमा छ। हेर्नुस्, श्रीमतीसित पारपाचुके भयो भनेर जन्मिसकेको सन्तानलाई डिसोन गर्न कसैले सक्दैन। भारतसँगको अहिलेको परिस्थिति हाम्रो यही हो। हामी हाम्रो रिलेसनलाई डिसोन गर्नै सक्दैनौँ। इकोनोमिक, मोनिटरी इकोनोमिक र सप्लाई सिस्टमको। त्यसकारण बडो होशियारी र बुद्धिमानी पूर्वक हामीहरू अगाडि बढ्नुपर्छ। पपुलिजमले मात्रै अहिले हामीहरूको देशले डिप्लोमेसी र पोलिटिकल रिलेसन धान्न सक्ने स्थिति छैन र जुन पपुलिजमको आधारमा पब्लिक न्यारेटिभ इस्टाब्लिस गरेर बार्गेन गर्न खोजिँदैछ, यसले दुर्घटना, कदाचित दुर्घटनाको परिस्थितिमा हामीहरूलाई नपुर्याइजाओस्। सिक्किमलाई, सिक्किम पनि त दुर्घटना परेकै हो। हेर्नुहोस्, त्यस्तो सिक्किमीकरणै त भन्दिनँ म, तर अघि मैले भनिहालेँ कोरिया भने, कोरिया दुर्घटना हो। अरू पनि त्यस्तै दुर्घटनाहरू हुन सक्छ। अब तपाईले तिप्तालामा आएर चाइनिज सेना बसिया छ, ओलाङचुङगोलासम्म बाटो जोडिसकेका छ। अब ओलाङचुङबाट आएर फुङलिङ ताप्लेजुङ जोडियो, त्यो जोडिएपछि सिधै एकैचोटि चाहिँ भारतको सबभन्दा कमजोर कडी त्यो कार्टोग्राफिक स्तुमस छ नि, चिकन नेक जसलाई भन्छौँ, सिलिगुडी कोरिडोर, त्यहाँसम्म चिनिया आर्मी आउन सक्छ। त्यो बाटो त्यहाँसम्म उपलब्ध हुन्छ। अनि
दमकमा ल्याएर र झापामा सबै चिनिया ठेकदारहरूलाई तपाईँ रिभर यो रिभरको यो नदी नियन्त्रण आयोजनाहरू तपाईँहरू जिम्मा लगाउनुहुन्छ। त्यसै गरेर के अरे लगेर लोमान्थाङमा लगेर इन्डियन र अमेरिकन ठेकदारलाई जिम्मा लगाउनुहोस्, अप्पर डोल्पामा लगेर अमेरिकन ठेकदारलाई जिम्मा लगाउनुहोस्, अनि परिस्थिति के हुन्छ? बुद्धि नपुग्नु भनेको यही हो। हामीहरूको बिल्कुल हामीहरूको आर्थिक कुरामा, डिप्लोमेसीको कुरामा, स्ट्राटेजीको कुरामा हामी हाम्रो स्वार्थ भन्दा पर गएर जब स्ट्याटिस्टिक एप्रोचलाई प्रतिष्ठाको विषय बनाउँछौँ तब दुर्घटना अवश्य सम्भावी छ। अहिले नेपालको पोलिटिकल इस्टाब्लिसमेन्ट र रेगुलर डिप्लोमेटिक इस्टाब्लिसमेन्ट यो दुईटैले भारतसँगको सम्बन्धलाई एउटा चाहिँ मतलब स्ट्याटिस्टिक स्याटिस्फ्याक्सनको विषय बनाएर जुन निर्णय गर्दै हिँडिरहेको छ त्यसले हामीलाई एउटा ठुलो दुर्घटनाको सङ्घारमा पुर्याउने सम्भावना कदाचित नआइजाओस्। मैले त अब वार्न गराउने हो। मैले यो भनिराख्दाखेरि डिक्सनरीमा भए जति सबै गाली गलौज खाएको छु, तर पनि बोल्न छाडेको छैन। किनभने देशको जमिनी हकीकत मलाई राम्ररी थाहा छ र अन्तिम अध्यायसम्म म यो कुरामा लडी नै रहन्छु। जमिनी हकीकत अनुसार हाम्रो आर्थिक हाम्रो इन्ट्रेस्ट अनुसार हामी चल्न पर्छ। अहिले इकोनोमिक रियालिटी भन्दा बाहिर गएर कोही पनि बाँच्न सक्दैन। अब यो चाहिँ मैले नेपालको कुरा गरेँ। अब दोस्रो तपाईलाई अर्को कुरो पनि मलाई अस्ति मेरो डिस्कोर्समा एकजनाले भनेका थिए, मैले भारतको कमजोर कडी चाहिँ 22 किलोमिटरको कार्टोग्राफिक स्टुमस हो, सिलिगुडी कोरिडोर हो भनेर भन्दाखेरि यो तपाईँ जहिले तहिले कमजोर कडी मात्रै नभन्नु, यो डेथ ट्र्याप पनि हो। 8 ट्र्यापमा परेर सिक्किमको पनि डेथ भयो, पूर्वी पाकिस्तानको पनि डेथ भयो भनेर उसले मलाई तल जवाब लगाएछ। मलाई कुनै केही हदसम्म त्यो जवाब चित्त पनि बुझ्यो। हेर्नुहोस्, त्यतिखेर युएसएसआर सँगको पावरको एलाइज भएपछि इन्दिरा गान्धीले त्यो दुईटै काम गरे हो। अहिले भारत कसको एलाइज हुँदैछ, कुन अवस्था छ? र यो पोकिङ र जोकिङ गर्ने कुरो होइन है यस्तो कुरा। र पपुलिजमको आधारमा चाहिँ अथवा यो नारा लगाएर मात्रै केही हुँदैन। यो हकीकत बुझ्न जरुरी छ। मिलिटरी अफिसरहरूलाई त अब किन हकीकतकै आधारमा मिलिटरी अफिसरहरू अगाडि बढ्ने हुन्, यो कुरो मैले भन्न पर्छ। और यो चाहिँ मेजर साहबले दुईटा कुरा गरेर, अर्को बङ्गलादेश र बर्मा अनि थाइल्यान्ड। बङ्गलादेशको के हो भन्नुहुन्छ भने, बङ्गलादेश भएर रेल र पानी जहाजको इनल्यान्ड नेभिगेसन भारतले सुरु गर्यो। इनल्यान्ड नेभिगेसनले उसले सोनुमुरा भनेको आगरतला त्रिपुरासम्म पनि साना जहाजहरू पुर्याइसक्यो, पानी जहाज। र 150 कन्टेनर बोक्ने टियु को जहाज उसले यो ब्रह्मपुत्र भएर आसाम गुवाहाटीसम्म पुर्याइसकेको अवस्था छ, त्यहाँभन्दा माथिसम्म पुर्याइसकेको अवस्था छ। र आगरतलासम्म सिधै उसले रेल चाहिँ कलकत्ताबाट ढाका हुँदै आगरतला जोड्ने स्थितिमा छ, बनाउँदैछ भारत। त्यसले के देखियो भने इनल्यान्ड नेभिगेसन र रेलवेमा बङ्गलादेशले लगानी गर्न नपुग्ने र त्यो भारतलाई अनुमति दिँदाखेरि भारतको आर्थिक र मिलिटरीली अब तपाईहरुलाई थाहा छ नि, लजिस्टिक सपोर्ट एग्रिमेन्ट बङ्गलादेशसित गर्ने बित्तिकै मिलिटरी युटिलाइजेसन पनि त्यो गर्न सक्ने। त्यो अवस्थामा बङ्गलादेश र भारत अगाडि बढिसकेपछि चीनले अहिले आएर बङ्गलादेशमा पनि आफ्नो सघन उपस्थिति देखाएको छ र त्यसलाई चाहिँ टिस्टा नदीको जुन रङपुर क्षेत्रमा एउटा ड्याम बनाउने, टिस्टा नदी र भारतसित बार्गेनिङ गर्ने, ती कुराहरूमा अहिले लबिङ सुरु गरेको छ। र अर्को के छ भने ब्रह्मपुत्रको मुख्य शाखा भनेको यार्लुङ स्याम्पो, जसलाई सियाङ भनिन्छ, भारतमा पसेपछि सदियामा आएर दिबाङ, सियाङ र लोहित मिलेपछि मात्रै चाहिँ मतलब ब्रह्मपुत्र बन्ने हो। त्यसको हाइड्रोलोजिकल डाटा नदिएर र त्यसमा उपल्लो तटीय परियोजनाहरू चीनले विकसित गरेर त्यहाँको पानी डाइभर्ट गर्ने कुराहरू अगाडि आएपछि
बङ्गलादेश र भारतको पनि चीनसित एक किसिमको पानी झगडा पनि छ। त्यो पानी झगडामा पनि बङ्गलादेशलाई आश्वस्त पार्न र चीन चाहिँ अहिले बङ्गलादेशमा ठुलो प्रेजेन्स देखाइरहेको छ। यद्यपि बङ्गलादेशले चीनले चाहे अनुसारको उसको प्रेजेन्सलाई वेलकम नगरिरहेको अवस्था अहिले देखिन्छ। अहिले त्यो देखिन्छ एउटा बङ्गलादेशमा त्यो जुन नेभिगेसन र रेलवे रुटको लाई लिएर चीनको आपत्ति छ। र दोस्रो अब बर्मामा चाहिँ कालादान प्रोजेक्ट छ। कालादान प्रोजेक्ट भनेको पनि चाहिँ लुक इस्ट भनेर सबै पूर्वको कनेक्टिभिटीको जुन मोदीले कुरा गर्छन् नि, त्यो कनेक्टिभिटीको कुरा चाहिँ के गरे उनले कहाँनिर गरेका छन् भन्नुहुन्छ भने जुन ढाका हुँदै जाने रेल पनि र बदरपुर भन्ने आसामको ठाउँमा सिलचरदेखि मुनि जान्छ र उता आसामको ब्रह्मपुत्र भ्यालीबाट पनि त्यहाँ बदरपुरमा रेल आउँछ। त्यो बदरपुरबाट चाहिँ रेल तपाईको ऐजल जान्छ। ऐजल भनेको त्रिपुरा मिजोरमको राजधानी, मिजोरमको राजधानी ऐजल जान्छ। ऐजलबाट रेल चाहिँ के भने एउटा सहर छ चाहिँ बर्माको त्यो रखाई स्टेटको मास्तिरपट्टि, त्यस सहरको नाम बिर्से, त्यहाँसम्म जान्छ र त्यहाँबाट अनि सित्वे भन्ने रखाई स्टेटको बन्दरगाहसम्म चाहिँ रेल पनि जान्छ, त्यो पानी जहाज पनि जान्छ। यसरी पानी जहाज र रेलबाट बर्माको सित्वेलाई भारतको नर्थ इस्टमा जोड्ने अनि सित्वेलाई नेपिटो हुँदै चाहिँ इन्डो चाइनाका मुलुकहरुसित रेलले जोड्ने र सडकले जोड्ने जुन यो परियोजनामा काम गरे अनुसार सित्वे बन्दरगाह अहिले बनिसकेको छ। 5-6 महिना भित्रमा चालु भइसकेको छ। सित्वेदेखि त्यो माथि सम्मको जुन जहाँसम्म लगभग 400 किलोमिटर मास्तिर त्यो कालादान नदीमा पानी जहाज लिएर जाने त्यो पनि रिभर को काम भइसकेको छ र त्यहाँ पनि इनल्यान्ड पोर्ट बनिसकेको छ। ऐजलसम्म चाहिँ ऐजलसम्म रेल पुगिसकेको छ। त्यहाँबाट सडक बन्दै अवस्था छ र पछि रेल बनाउने कार्यक्रम छ। यो कार्यक्रममा चीनको रिजर्भेसन छ। हेर्नुस्, त्यो हो भने नर्थ इस्टमा भारत चाहिँ मतलब स्ट्रङ हुन्छ र चीनको जहिले तहिले भारतसितको बार्गेनिङ के देखिन्छ भने नर्थ इस्टका 8वटा प्रान्त जति विक भयो भारतसित चीनको बार्गेनिङ क्यापासिटी उति बढ्ने र भारत चीनको कमजोर कडे स्टेट अफ मलक्का अनि स्टेट अफ मलक्कामा अन्डमान सागर भएर जानुपर्ने अन्डमान सागरबाट भारतले दबाब दिने अनि त्यसको रिसिप्रोकेसन गर्नु पर्यो चाइनाले भन्ने रिसिप्रोकेसन गर्ने ठाउँ भने हिमाली क्षेत्र र यो चिकन नेक। त्यसकारण उनले जहिले तहिले नर्थ इस्टमा मिलिटरीली र इकोनोमिकली भारत विक हुनुपर्छ भन्ने स्ट्र्याटेजिकली चाइनाले सोच्छ। त्यहाँनिर तिनी बर्मा पनि ड्र्याग भएको अवस्था देखिन्छ र बर्माले त्यसै अनुसार के भने कोको आइल्यान्डमा चीनलाई मिलिटरी बेस बनाउन दिएन। अन्डमान निकोबार भन्दा मास्तिरपट्टि अहिले त्यहाँ चाहिँ मतलब सरकार परिवर्तन भएपछि त्यो एउटा छ। अर्को पहिले नै जुन्ताकै पालामा पाइपलाइन त उसले रङ्गुनबाट खुनमिनसम्म तेलको पाइपलाइन त उसले त्यो मलक्का स्टेटलाई बाइपास गर्नलाई पाइपलाइन बनाइसकेको थियो। त्यहाँबाट पनि अब आपूर्ति त अब त्यत्रो ठुलो आपूर्ति हुँदैन पाइपलाइनबाट पनि, तर केही आपूर्ति मात्रै हुन्छ। 5% मात्रै उसले त्यहाँबाट लिएर जान सक्छ र उसको अर्को चाहिँ उसको इन्ट्रेस्ट भनेको जुन रखाई स्टेटको मेरिटाइम जोन र रखाइमै भएको नेचुरल ग्यास छ त्यसलाई खुनमिनतिर लिएर जाने हो। त्यो चाइनाको पनि इन्ट्रेस्ट छ, भारतको पनि एनर्जी सेक्युरिटीको लागि इन्ट्रेस्ट छ। त्यो रिसोर्सेसको द्वन्द्व पनि छ। हेर्नुहोस्, त्यसकारण बर्मा यसरी चाहिँ मतलब भारत र चीनको द्वन्द्वमा फसेको छ, रिसोर्सेस र चाहिँ मतलब ट्रान्जिट द्वन्द्वमा। अब थाइल्यान्ड पनि कसरी फसिया छ भन्नुहुन्छ भने स्टेट अफ मलक्कामा यसै पनि 1,25,000 भन्दा बढी चाहिँ वर्षको जहाजहरू मदर भेसल्सहरू आवत जावत गर्छन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदम क्यू हुन्छ, ट्राफिक जाम हुन्छ र जहिले तहिले मलेसिया र इन्डोनेसियाको चाहिँ दबावमा बस्नुपर्ने, भियतनामको दबावमा बस्नुपर्ने, इन्डियाको दबावमा बस्नुपर्ने। त्यसको सट्टा चाइनाले चाहिँ के प्रपोज गर्यो थाइल्यान्डलाई भने
त्यो थाइल्यान्डमा पनि त मलय स्टुमस भन्छ त मलेसियातिर जाँदाखेरि फुकेततिर त सानो जमिनको स्ट्रिप छ नि स्टुमस छ त्यसलाई जियोग्राफिकल्ली स्टुमस भन्छ दुईटा ठुला जमिनलाई जोड्ने सानो घाँटी अब जलडमरु भनेको दुईटा समुद्रलाई जोड्ने समुद्र पानीको घाँटी स्टुमस भनेको दुईटा जमिनलाई जोड्ने जमिनकै घाँटी त्यो जमिनको घाँटी छ त्यहाँनेर चाहिँ अन्डमान सागर स्वाट्टै क्राबुरी भन्ने ठाउँमा अब यो तपाईहरुलाई सबै अब उ भयो क्या रे अब बोर्डमा भए म लेखेर देखाउँथे एकदम सजिलो हुन्थ्यो तपाईहरुलाई बुझ्न त्यसको लागि चाहिँ अब परिस्थिति नै यस्तो पर्यो के गर्ने त्यो क्राबुरी भन्ने चाहिँ एकदम गल्फ भएर भित्र छिर्छ सानो गल्फ भएर बर्मा र थाइल्यान्डको चाहिँ बोर्डर भयो अनि त्यो माथि आएर क्राबुरी भन्ने ठाउँमा क्रा भन्ने त्यसलाई स्टुमस क्रा भन्छ त्यो ठाउँमा सानो एउटा क्यानल चाहिँ बनायो भने बर्मा भित्र अरे थाइल्यान्डमा क्यानल बनायो क्रा क्यानल बनायो भने ठ्याक्कै पानी जहाजहरु चाहिँ एकैचोटी श्यामाको खाडी गल्फ अफ थाइल्यान्डमा जान्छ गल्फ अफ थाइल्यान्डमा गएपछि त मलक्का स्टेटबाट पार पाइयो यताबाट हाइसी नै हाइसी बर्माको मुनिबाट क्राबुरीबाट ठ्याक्कै क्रा क्यानल हुँदै बर्माको अरे थाइल्यान्डको खाडीमा पुगिसकेपछि त इन्डियाको प्रेसर 10 डिग्री च्यानलको प्रेसर जुन छ ए अन्डमान निकोबारको लास्टमा 100 माइल मात्रै त्यहाँ चाहिँ इन्टरनेशनल सी छ त्यो अनि अन्डमान निकोबारको लास्टमा पनि ठुलो मिलिटरी जग्गाबाट इन्डियाको उतापट्टिबाट सबाङ आउँछ इन्डोनेसियाको सबाङमा पनि इन्डियाको मिलिटरी प्रेजेन्स दुवैतिरबाट इन्डिया जहिले त्यहाँ त दबाब दिएर शिकारी भएर बसिया छ त्यो दबाबलाई पन्छाउन चाइनालाई सजिलो पर्ने लगानी जति चाइनाले गर्ने त्यसबाट अब टोल सोल सबै फाइदा थाइल्यान्डलाई भन्ने थियो अहिले आएर जुन एउटा भर्टिकल पोलराइजेसन भयो पोलराइजेसन भएपछि थाइल्यान्डले त्यो प्रोजेक्टलाई चाइनाको उसबाट कोल्ड फ्रिजमा राख्दियो र अहिले नगर्ने अवस्थामा थाइल्यान्ड पुग्यो त्यहाँ पनि द्वन्द्व त्यसरी रिफ्लेक्ट भयो त्यो द्वन्द्व अहिले बैंककका सडकमा पनि आएको छ अहिले देख्नु भएको छ बैंक अनरेस्ट छ नि त्यहाँ पनि काहीँ न काहीँबाट फ्युलिङ भएको छ त्यो द्वन्द्व त्यसकारण त्यहाँनेर थाइल्यान्ड पनि यसरी चाहिँ यसबाट लपेटिएको छ त्यसकारण यो लद्दाख इस्यु भनेको यसलाई चाहिँ बिगर स्पेक्ट्रममा हेर्नुपर्छ हामीहरूले ग्लोबल स्पेक्ट्रममा हेर्नुपर्छ र यसले चाहिँ कसरी हामीहरूलाई लपेटेर लिएर गएको छ यहाँहरु समक्ष भने अब अर्को नेक्स्ट प्रश्न हेलो गुड इभिनिङ सर गुड इभिनिङ सर अब यो अहिले हाम्रो अब बोर्डर इस्यु त एकदम हाइलाइटमा छ जस्तै अब नेपालले नक्सा जारी गरिरहेको छ इन्डियाले एक्सेप्ट गरिरहेको अवस्था छैन एक्सेप्ट पनि गर्ने अवस्था देखिन्न अब एक्सेप्ट गरिरहेको अवस्था छैन अब यसको लागि अब बोर्डर इस्युको लागि अब यो सल्भ गर्नलाई नेपालले कस्तो कस्तो स्टेपहरू चाल्नु पर्ला अब यो बोर्डर इस्यु अब नेपालले चाहिँ अब नक्सा जारी गरिसकेपछि आफ्नो इज्जतको कुरा पनि हुन्छ त्यो नक्साको भूभाग आफ्नो भागमा पार्नलाई कस्तो इस्यु चाल्नु पर्ला र इन्डियासँग कस्तो कस्तो मेजरहरू यो प्रब्लमलाई समस्या गरेर जुन पहिलाको सम्बन्ध थियो हाम्रो नेपाली इन्डियाको रोटीबेटीको सम्बन्ध त्यसलाई कायम राखेर हामी अगाडि बढ्नको लागि कसरी अब नेपालले कस्तो किसिमको मस्यता अपनाउनु पर्ला र अब कसरी अघि बढ्नु पर्ला हामीहरूले के छैन बुद्धि नपुर्याएर हामीहरूले सेल्फ ट्र्यापमा गऱ्यौँ अब के छ यसमा चाहिँ अब सुन्दाखेरि कतिपय मान्छेलाई तितो राख्ने तर हकीकत जति तितो भए पनि सुन्नै पर्छ अब अहिलेको रियालिटी म के देख्छु भने मैले भने पनि छु त्यसकारण यहाँ पनि त्यही कुरा दोहोर्याउँछु लिम्पियाधुराको जनता पनि हामीसित बस्न सहमत जस्तो देखिँदैन र हाम्रो लिम्पियाधुरामा पोसेसन भएको कुरा पनि प्रमाणित हुने अवस्था देखिँदैन र यसलाई बारम्बार हामीहरूले नै गरेका सन्धिहरूले पनि एउटा विबन्धन हामीलाई लागेको छ नक्साहरूले पनि हामीहरूले नै सही गरेको नक्सामा त हामीले त्यसलाई इन्क्लुड गरेका छैनौँ र द्विपक्षीय सही गरेका छैन भारतले सही गरेन तर हामीहरूले नै सही गरेको नक्सामा पनि हामीले त्यसलाई इन्क्लुड गरेका छैनौँ लामा 11वटा नक्सा अध्ययन गर्दाखेरि अनि त्यो अवस्थामा लिम्पियाधुरा माथिको क्लेम पनि अब तपाईँ हामीले पनि भर्खरै मात्रै जाने हुनाले लिम्पियाधुरा माथिको क्लेमलाई नेपालले छोड्नुपर्छ जुन अहिलेको प्रचलित संविधान अनुसार सम्मत छैन त्यसकारण कि लिम्पियाधुरा गाभ्नु पर्यो कि संविधान स्क्रैप हुनु पर्यो हामीले आफ्नै बुद्धिले यो नो अप्सन ट्र्यापमा हामीलाई पुर्यायौं
यो मैले गरे होइन, मलाई मेरो स्वार्थको कुरा होइन, हकीकतै हो कि संविधान स्क्रैप हुनुपर्छ कि लिम्पियाधुरा छाड्नुपर्छ। लिम्पियाधुरा छाड्दा संविधान स्क्रैप हुनै पर्छ कि लिम्पियाधुरा मिलिटरीले लिएर आउने सम्भावना छैन, कुनै पनि अड्डा अदालतमा उजुर लाग्नेवाला छैन, अब उसले छोड्नेवाला छैन। यो हकीकत यस्तो देखिन्छ लिम्पियाधुरा। अब कालापानीको हकमा 13 सालका कुराहरू पनि लिएर आउँदाखेरि र उनीहरू आफैले 62 वर्ग किलोमिटर विवादित जमिन भनेर 2007 मा अन्तिम पटक पनि हस्ताक्षर गरेको हुनाले कालापानी हामीले लिएर आउन सक्छौँ। स्ट्रङ डिप्लोमेसी चाहिन्छ। त्यो डिप्लोमेसीको टिममा मलाई नै इन्क्लुड गरे भने पनि मलाई त्यो कन्फिडेन्स छ। कालापानी र चाहिँ सुस्ताको 600 चान्चुन हेक्टर जमिन भारतबाट ल्याउन सकिन्छ भन्ने कन्फिडेन्स मलाई छ। त्यो उनीहरूले गर्न सक्छन्। एउटै स्थिति हो के भने त्यो ठाउँमा बाहेक उनीहरूको आइटिबिपी राख्ने क्याम्प नभएको हुनाले आइटिबिपी त्यहाँ राख्नका लागि उनीहरूको नेपालसित एक किसिमको सम्झौता गर्न उनीहरू चाहन्छन्, माग्न चाहन्छन् नेपालसँग। र आइटिबिपी सेना नभएको र बोर्डर सेक्युरिटी फोर्स मात्रै भएको, यसले आइटिबिपीले गर्ने भने त वार गर्ने त होइन होला चाइनासित, तस्करी रोक्ने, अरू किसिमका अवांछित क्रियाकलाप रोक्ने नै हो बोर्डर सेक्युरिटी फोर्सले, वार गर्ने त होइन। भनेपछि यसलाई कसरी हेर्ने, नेपालको इस्टाब्लिसमेन्टले हेर्ने कुरा हो। तर कालापानीको सरहद चाहिँ नेपालभित्र पार्न गाह्रो छ भन्ने मलाई लाग्दैन। अब र लिपुलेकको हकमा उनीहरूलाई स्ट्राटेजिकल्ली साह्रै महत्त्व भएको हुनाले र लिपुलेक भने पनि फेरि एउटा 0 पोइन्ट त छैन। हेर्नुहोस्, तलबाट लिपु नाला कोरिँदै जाँदाखेरि लिपुलेकको पनि त एउटा पोइन्टमा पुगेर त चाहिँ 10 गजा अथवा 0 पोइन्ट त इस्टाब्लिस होला नि त। भारत जस्तो देशलाई हामीहरूले डिप्लोमेटिकल्ली कुरा गर्दाखेरि उसलाई लिपुलेक पनि उसको क्षेत्रको तर्फबाट उसले प्रयोग गरोस्, हामीहरूको केही आपत्ति छैन। त्यो लिपुलेक पनि हामीहरूले तलबाट रेखा कोरेर जाँदाखेरि जहाँसम्म हाम्रो पर्ने हो त्यहाँसम्म त 62 वर्ग किलोमिटरमा हामीहरूलाई लिन साह्रो गाह्रो छ भन्ने मलाई लाग्दैन। अब रह्यो तपाईँको विवादमा सबभन्दा ठुलो बाटोको कुरो। बाटो उनीहरूले जुन खन्या छ नि त, त्यो बाटो भनेको नेपाल र भारतमा भिसाको प्रयोग पनि नहुने भएको हुनाले तेस्रो देशको नागरिकको हकमा भिसा लिनुपर्ने गरी हामीले हाम्रै फाइदाका लागि अझ हामीले त धारचुलादेखि माथिकै बाटो द्विपक्षीय प्रयोग गर्न पाउने भनेर हामीले ट्रिटीमा जान पनि सकिन्छ र त्यो हदसम्म भारतले उदारता देखाउनु पर्छ भन्ने मेरो मान्यता छ। र त्यो डिप्लोमेटिकल्ली गयो भने र पोलिटिकल्ली राम्रो रिलेसन राखेर गयो भने त्यो गर्न नसकिने विषय चाहिँ होइन। यति चाहिँ गर्न सकिन्छ। लिम्पियाधुरामा हामी अड्क्यौँ भने सम्बन्ध अरू बिग्रिनेवाला छ कि चीनलाई हामीले जिम्मा लाएर त्यसलाई इभ्याकुएसन गर्न लगाउनु पर्यो, चीनसित हामीहरू आश्रित हुनु पर्यो, बेत्रावती पहिलो सन्धि जस्तो सन्धि गर्नु पर्यो, चीनको चाहिँ के छ भने प्रोटेक्टोरेट जस्तो अथवा प्रोटेक्टोरेटै नभनौँ सबैको मिलिटरी सन्धि छ, त्यसले चाहिँ प्रोटेक्टोरेट हुने अथवा चाहिँ मतलब स्विजरल्यान्ड हुने अवस्था त निर्माण गर्दैन। जस्तो जापानको सुरक्षा अमेरिकासित छ, साउथ कोरियाको छ, त्यसको अर्थ अमेरिकाको उपनिवेश पनि होइन तिनीहरू र स्विजरल्यान्ड स्टेट पनि होइन। तर त्यस्तो किसिमले कि चाइनासित जानु पर्यो, हामीहरूले आर्थिक रूपले र आपूर्ति प्रणाली रूपले हामीहरू बाँच्न सक्ने अवस्था छ र त्यो कन्फिडेन्स छ भने राज्यले त्यो गरे हुन्छ। त्यो गर्दा नेपाललाई लाभ हुन्छ भने म एउटा नागरिकको रूपमा मेरो केही विरोध छैन। तर सजिलो स्थिति मैले देखिनँ र कम्प्लिकेसन हामीहरूले लिम्पियाधुरा इन्क्लुड गरेपछि भयङ्कर कम्प्लिकेटेड स्थिति बनायौँ। अब मैले अब चाहिँ थिति राखिदिने हो, कुरा भनिदिने हो, कसैलाई अब मन परेन भने मलाई गाली गरेर स्ट्याटस परिवर्तन हुँदैन, के गर्नु। स्थिति अहिले त्यो छ। लिम्पियाधुरा राखियो भने र हाम्रो सम्बन्ध परम्परागत सम्बन्ध बिग्रिन्छ। अब अरू अगाडि बिग्रेर जान्छ र हामीहरू यसलाई गर्न सक्दैनौँ। र यसमा अब अहिलेसम्म गनिमत हो मिलिटरी डिप्लोमेसी बिग्रेको छैन। मिलिटरी डिप्लोमेसीले तात्विक पहल कदमी गर्यो भने र त्यसलाई जनरल डिप्लोमेसी र पोलिटिकल लेभलले रेटिफाई गर्यो भने अहिले पनि म चाहिँ होपफुल छु। तर संविधान त रिराइट गर्नै पर्छ, विकल्पै छैन। अर्को प्रश्न।
स्किन सर सर म हजुर। मेजर दिनेश घले म हजुर, मेजर हजुर, दिनेश दिनेश। घले हजुर हजुर थाहा पाइहालेँ। यो जुन चाहिँ इन्डिया र चाइनाको चाहिँ अहिले एकदमै यो बोर्डरको पनि एकदमै इस्यु भइरहेको र यिनीहरूको 1962 मा पनि लडाइँ भएको र यो पछिल्लो समयमा चाहिँ अहिले यो चाइनालाई इन्डिया लगायत अन्य वेस्ट कन्ट्रीहरूले चाहिँ एकदमै घेर्ने रणनीति चाहिँ एकदम लिइरहेको अवस्थामा भोलि गएर इन्डिया र चाइनाको चाहिँ यदि लडाइँ भइहाल्यो भने अथवा चाहिँ यही कन्फ्लिक्टले पनि नेपाललाई चाहिँ खास कस्तो खालको चाहिँ इम्प्याक्टहरू पर्ला हजुर? पहिलो प्रश्न चाहिँ मेरो त्यो छ। अनि अर्को कुरो चाहिँ जुन यो नक्साको विषय छ, यो नक्सा विषय चाहिँ हाम्रो गभर्मेन्टले नक्सा इस्यु गरिसके पछाडि इन्डियाको चिफ साहब जुन नरवाडे चिफ साहब जो पछि भिजिट पनि गर्दै हुनुहुन्छ, उहाँले चाहिँ यसको पछाडि चाइनाको चाहिँ इन्ट्रेस्ट छ भने जस्तो एउटा सन्देश पनि दिनुभएको थियो। त्यसमा चाहिँ कतिको सत्यता छ? उहाँले दिएको चाहिँ जुन सैन्य नेतृत्वले दिएको वक्तव्य जनरल नरवणेको वक्तव्य चाहिँ सुधारात्मक वक्तव्य फेरि आएको हुनाले मैले यसमा प्रवेश गरिनँ दिनेशजी है। उहाँले अब नेपालबाट यो भयो भनेर चाहिँ भन्नुभयो, पछि अब त्यो चाइनाको उक्साहटको कुरालाई चाहिँ उहाँले सुधार गर्नुभयो। दोस्रो वक्तव्य अलिक पछि आएको छ, त्यसकारण मैले यसमा प्रवेश गरिनँ। कुनै चिजको भुल सुधार भइसकेपछि त्यसैलाई चाहिँ म त उ गरेर बसिराख्न जरुरी भएन, त्यसकारण यसमा मैले प्रवेश गरिनँ। अर्को जुन दुईटाको कन्फ्लिक्ट भयो भने अब चीनको के देख्छु म भने लिमी उसले लगभग आफ्नो दायरामा लिएर आएको सङ्केत दिइसक्यो र उसले बैतडी पाटन र खप्तडलाई कन्ट्रोल गर्नका लागि पश्चिमतिरबाट चीनको प्रयत्न रहन्छ र त्यसलाई बचाव गर्नको लागि भारतको प्रयत्न रहन्छ। नेपालको केही भूमिका हुँदैन। नेपालको सरहदभित्र दुईटाले कुन कुन जोग्राफिकल स्पटलाई कब्जा गरेर एकअर्कालाई दबाब दिने भन्ने हिसाबले डिफेन्स र अफेन्स गर्दछन्। जस्तो कि कम्तीमा तपाईले मुस्ताङको कुरा गर्नुभयो भने चीन कम्तीमा तपाईको चाहिँ जाइटे भन्ज्याङसम्म, जाइटे पाससम्म आउने सम्भावना देखिन्छ। त्यो भन्दा तल आयो भने पोखरै पनि आउन सक्छ। अब भारतले पनि त्यसै गरेर पश्चिमका अघि मैले भनेका दुईटा लोकेसनहरू, त्यस्तै गरेर तपाईको अरु पनि यो महाभारत र चुरेका केही लोकेसनहरू, पूर्वतिर जानुपर्ने भने झापा जिल्ला र त्यो भन्दा माथिको पहाडी क्षेत्र, खास गरिकन सुनसरीको विष्णुपादुका र यो भेडेटार क्षेत्रबाट पूर्वपट्टि इलामसम्मका चाहिँ मतलब पहाडी भूभागहरू, च्याङथापु पास, यी सबै ठाउँमा चाहिँ भारतले आफ्नो मिलिटरीली कन्ट्रोल गरेर चाइनालाई कन्टेन गर्ने कोसिस गर्छ र भनेसम्म चाहिँ यो तमोर भ्यालीमै चाइनालाई उ गर्नलाई, काबेली भन्दा माथि नै रोक्नलाई कुनै एप्रोप्रिएट जोग्राफिकल लोकेसन छ भने त्यहाँबाट तपाईले अनुमति दिनुहोस् नदिनुहोस्, अब उनीहरू दुईटा भिड्यो भने यो हुन्छ। अब हामीहरूले मिलिटरीली हाम्रो मिलिटरीमा आक्रमण गर्दैन, तर दुईटै हाम्रो सरहदभित्र छिर्ने अवस्था हुन्छ। त्यसकारण बडो डिभास्टेटिङ सिचुएसन हुन्छ, एकदमै डिभास्टेटिङ सिचुएसन हुन्छ हामीलाई। अब अर्को प्रश्न मैले दिनेशजीको त उत्तर दिएँ होला यति। सर यो जस्तै यसमा अलिकति मैले बुझ्न खोजेको चाहिँ जस्तै यो चाहिँ अब सेक्युरिटी पर्सपेक्टिभमा भयो, त्यो लगायत अन्य कुरा त सिधा कुरा छ। के छ भने आपूर्ति प्रणाली भारतसित भएको र तिब्बतको आपूर्ति प्रणालीमा हामीहरू कसरी बस्नै सक्दैन। तिब्बतको आपूर्ति प्रणालीले विराटनगरका जनतालाई कसरी बचाउन सक्नुहुन्छ तपाईँ? तिब्बतको आपूर्ति प्रणालीले राजविराजका जनतालाई कसरी बचाउन सक्नुहुन्छ? नेपालगञ्जका जनतालाई कसरी बचाउन सकिन्छ? त्यसकारण आपूर्ति प्रणालीमा भारतले त अब आफ्नो विरुद्धमा लडाईँ हुँदाखेरि शत्रु राष्ट्रसँग हाम्रो चाहिँ आबद्धता छ भनेपछि हाम्रो आपूर्ति प्रणाली बाधित हुन्छ, सिधा कुरो छ। र उनले कब्जा गरेको ठाउँमा मात्रै आपूर्ति प्रणाली रेस्टोर गर्छ। यो चाहिँ रेकर्ड भएको छैन भनेर भने है, यो कुरा फेरि रेकर्ड भएर बाहिर आयो भने त मलाई त गाह्रो हुन्छ। त्यसकारण धेरै डेभास्टेटिङ सिचुएसन हुन्छ। उसले आफ्नो कमान्डमा नरहेको ठाउँमा आपूर्ति प्रणाली बाधित गरिदिन्छ। युद्धमा हुने नै यही हो।
अब तपाईँ उत्तरको कुरा गर्नुभयो भने हाम्रो आपूर्ति प्रणाली कस्तो छ, जस्तो कि तातो पानी नाका खोल्यो भने पनि तातो पानीदेखि उत्तरपट्टि थोङ्ला 2150 मिटरको, त्यस पछाडि तपाईँ टिङ्ग्री झर्नुहोस् नुम्चु भ्याली, त्यहाँबाट अनि ग्याछोला 5220 मिटरको, अनि त्यस पछाडि सिगासे झर्नुहोस्। यो अल टाइम सप्लाई सिस्टम 5200 को पासबाट आउन सक्छ कि सक्दैन हामीहरूलाई? त्यहाँ कस्ता ट्रकहरू चल्छन्, एयरलिफ्ट सम्भव छ कि छैन, आपूर्ति प्रणाली हाम्रो मेन्टेन हुन। अनि अब केरुङको कुरा गर्छन्, केरुङ भन्दा माथि माला पर्छ, मालाबाट तल पाइको झिल पर्छ, माला र केरुङ र पाइको झिलको बिचको माला चाहिँ 5218 मिटर छ। त्यहाँबाट त्यो अल टाइम अल सिजन रोड हुन्छ कि हुँदैन? यसको चाहिँ यी सबै पर्सपेक्टिभबाट हेर्नुपर्छ। यो हाम्रो उत्तेजना र पोलिटिकल लिडरसिपले जुन दिशा तय गरिरहेको छ, यसले त हाम्रो एउटा ठुलो भल्नरेबल सिचुएसनमा हामीहरूलाई चाहिँ त पुर्याइरहेको छ। मेरो त पहिलेदेखि भन्छ यस्ता विषयवस्तुमा आर्मीले पोलिटिकल कन्सर्न राख्नुपर्छ, देशलाई मध्यनजर राखेर। र आर्मी भनेको पोलिटिकल इस्टाब्लिसमेन्टको सल्लाहकार पनि हो, आज्ञापालक मात्रै होइन। यस्ता कुरा मिलिटरी इस्टाब्लिसमेन्टलाई थाहा हुन्छ र यो कुरो भन्नुपर्छ भनेर मैले त वार कलेजमा पनि, डिफेन्स कलेजमा पनि भनिदिने गरेको छु। पर्सि मेरो बिहिबार पनि एउटा चाहिँ क्लास छ, पहिले पनि भएको हो। अब यस्तो कुरा फेरि बाहिर आयो भने त म मरिहाल्छु फेरि। अरू क्वेसन? हजुर जर साहब, जेन्टलमेन कसैको केही छ? सर मेरो छ सर एउटा सर। ल दिवसजीले भनौँ न। प्लिज प्लिज। सर त्यो जुन चाहिँ अब जुन चाहिँ अरू जस्तो नो म्यान्स ल्यान्ड चाहिँ हाम्रो त्यो जुन चाइना इन्डियाको बोर्डर नो म्यान्स ल्यान्ड होइन सर। अब त्यहाँ चाहिँ के भने जसले चाहिँ अगाडि बढ्न सक्यो त्यसले चाहिँ त्यो ल्यान्ड क्याप्चर गर्दै जाने जस्तो नीति जस्तो देखियो सर। यसलाई हामीले कसरी दुईटैको चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल त सुपर इम्पोज छ नि लद्दाखमा, अरू ठाउँ त इस्टमा छैन सुपर इम्पोज होइन। लद्दाखको चाहिँ तिनै क्षेत्रमा छ। त्यो के अरे चोसुल क्षेत्रमा पनि छ। त्यसको महत्त्व के छ भन्नुहुन्छ भने फेरि चाइनाको पनि एउटा कमजोर कडी छ कि त्यहाँ। जस्तो अहिले चाहिँ बोर्डरमा उसले चाहिँ दौलते बेग ओल्डीसम्म सडक बनायो, सायद संसारमै त्यत्रो हाइटमा सबैभन्दा छिटो सडक बनाएको रेकर्ड नै होला यसपालि इन्डियाले। त्यहाँ ब्ल्याकटप बाटो नै बनायो। दौलत बेग ओल्डीमा उसले चाहिँ एउटा एयरपोर्ट पनि तयार पार्यो। त्यो एयरपोर्ट त्यहाँ भयो भने पुरै तिब्बत र होतान र सिन्जियाङसम्मलाई टार्गेट गरेर त्यो एयरपोर्ट त्यहाँ बस्न सक्छ। र अनि त्यो एउटा के भने त्यो चाइनाभित्र स्वाट्टै चाइनाको भित्र पस्छ त्यो चुच्चो त लद्दाख लिएको। अनि त्यो क्षेत्रमा चाहिँ भारत स्ट्रङ नहोस् भन्ने चीनको कन्सर्न देखिन्छ। र भारत स्ट्रङ भएर त्यहाँ त्यो मिलिटरी यो हवाई बेस पनि बनाउनु र त्यो अल टाइम रोड बनाउनु भनेको चाहिँ भारत जसरी अहिले अमेरिका कोर गरिरहेको छ, जापानसित कोर गरिरहेको छ, अस्ट्रेलियासित गरिरहेको छ। आजदेखि कि हिजोदेखि मालाबारमा चाहिँ क्वाड ड्रिल सुरु भएको छ, तपाईहरुले पढ्नु नै भयो होला हैन। त्यसले गर्दाखेरि भोलि भारतको चाहिँ म त अड्डा भनेकै भारतको बेस भनेकै अमेरिकाको बेस भनेर, किनभने भारतसित अब एक किसिमले लजिस्टिक सपोर्ट एग्रिमेन्ट लेमोवा हैन, बेका धेरैवटामा गइसक्यो नि हैन, कमकासा धेरैवटा लजिस्टिक सपोर्ट एग्रिमेन्ट अमेरिकासित भइसकेको अवस्था छ भारतको। त्यो अवस्थामा चीनको पनि सिरियस कन्सर्न देखिन्छ। अब त्यहाँ त अब हेरौँ के हुन्छ। अहिले 62 पछाडि चाहिँ त्यो गुरुङ हिल, मगर हिल र के अरे ब्ल्याकटप कब्जा गर्यौं भनेर भारतीयहरूले भनिरहेका छन्, चीनले होइन होइन भनिरहेका छ। त्यहाँ त सुपर इम्पोज गर्छ पुरै त्यो क्षेत्रमा। हेर्नुस् त एलएसी त सुपर, चीनको एलएसी भारततिर छ, भारतको एलएसी चीनतिर छ।
त्यस कारण त्यहाँ त अब हेर्दैछु अब अमेरिकाको निर्वाचनले पनि केही अलिकति परिवर्तन गर्छ कि भन्दाखेरि जो बाइडेनको झन् स्ट्रङ कुराहरू आयो। यो ट्रम्प त त्यो के अरे किम जोङ उनलाई भेट्ने अनि यो चीनसितको चीन परास्त भयो। म त के अरे हिज होलिनेसलाई व्हाइट हाउसमै निम्तो गर्छु भनेर झन् पो चीनको विरुद्ध उग्र भइराखेको देख्छु जो बाइडेन। त्यसकारण त्यहाँको अब डिप स्टेट र अब डार्क रेजिम भन्ने गर्छु। त्यहाँको अब कर्पोरेट रेजिम र डिप स्टेट जुन छ दुईटैको चीनसँगको पोलिसी यही होला भन्ने मलाई लाग्छ र यही परिस्थिति कन्टिन्यू भएर अहिले त एउटा कुरामा नै रोकिया देखिन्छ। अमेरिकाको आशय के देखिन्छ भने भारतले हात छोडोस् र म पछाडि बसौँ भन्ने। भारतको आशय के देखिन्छ भने अमेरिकाले हात छोडोस् र म पछाडि बसौँ भन्ने। अब यो कहाँनिर टुङ्गिन्छ मलाई थाहा छैन। तर अन्तिममा हात छोड्ने भने चाहिँ भारत पनि र अमेरिका पनि नभएर कदाचित भियतनाम नभइजाओस्, त्यो पनि हुन सक्ने सम्भावना छ। र एउटा सर्ट एन्ड स्केलको वार चाहिँ लगभग अब एसियामा हुने नै स्थिति देख्छु म। र अरू दिवसजी अरू चाहिँ मेजर साहबहरूको केही क्वेसन छ कि? रेकर्डिङ त भइरहेको छ हजुर, बाहिर चाहिँ नआओस्। Gentlemen, any more questions, please? Questions, sir, please. Questions now आजको देखियो। सुवीर सर धेरै धेरै धन्यवाद। एकदम लद्दाख र हाम्रो कालापानी इस्युलाई लिएर त्यसको साथसाथै अरू पनि कनेक्टेड कुराहरू र अलिकति बाहिरको कुराहरू र हाउ द सुपर पावर विल बी इन्भल्भ अर टेकिङ इन्ट्रेस्ट भन्ने कुरा पनि हामीहरूले जानकारी पायो। यसको लागि धेरै धेरै धन्यवाद। यहाँको हाम्रो युट्युबमा यहाँको आफ्नै लिङ्क छ, त्यसलाई पनि हामी हेरेर यहाँबाट ज्ञान लिने कोसिस गर्छौँ। ल मेरो त्यो आइफोनबाट कोही केही सोध्न खोज्नु भएको? प्लिज सोध्नुहोस् त प्लिज। छैन हजुर। ए ल ओके। ल सुवीरजी धेरै धेरै धन्यवाद वन्स अगेन। सबैजनाले सुवीरजीको लागि आजको लेक्चरको लागि राम्रो ज्ञान दिनुभएकोमा एकचोटि चाहिँ ताली बजाएर उहाँको स्वागत गरौँ प्लिज। हस्, हार्दिक आभार। हस् ल, थ्याङ्क यू भेरी मच। ल मैले यसलाई लग आउट गरेँ सर। हुन्छ, म हामी चाहियो भने कन्ट्याक्टमा आउँछौँ। थ्याङ्क यू।